नमस्कार। हामी कांग्रेस पाठशालाको पाठशाला संवाद श्रृङ्खलाको एउटा नयाँ श्रृङ्खलामा उपस्थित भएका छौँ। आज हामी महामारीमा लोकतन्त्र शीर्षक लिएर चिरपरिचित राजनीतिशास्त्री विश्लेषक हरि शर्मा दाईको मन्तव्य सुन्ने र त्यसपछि केही संवादहरू गर्नेछौँ। हामी कांग्रेस पाठशालाको फेसबुक पेज मार्फत लाइभमा पनि जोडिएका छौँ। हामीसँग भित्र यो जुम मिटिङमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य मान्य गगन थापा हुनुहुन्छ। त्यसै गरिकन थुप्रै युवा नेताहरू हुनुहुन्छ। नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष रञ्जित कर्ण हुनुहुन्छ। खोटाङका पूर्व पार्टी सभापति सुभाष पोखरेल हुनुहुन्छ। नेविसंघका पूर्व महामन्त्री मनोज मणि आचार्य हुनुहुन्छ। मैले सरोज थापालाई देखिरहेको छु। मन्जित ताम्राकारजी लगायत थुप्रैजना नेतृत्वगण हुनुहुन्छ। देशैभरिबाट मिथिलेश मिश्र हुनुहुन्छ रौतहटदेखि, शङ्कर डागी हुनुहुन्छ दाङदेखि, इभान राई खोटाङका मेयर साहब जोडिनु भएको छ। त्यसै गरिकन हामीसँग नारायण भट्टराई हुनुहुन्छ कालीकोटदेखि, नवराज डागी हुनुहुन्छ सल्यानदेखि। उहाँहरू आफ्नो ठाउँहरूमा बसेर यो जुम मिटिङमा सहभागी बनिरहनु भएको छ। धेरै काठमाडौँमा मात्रै होइन, बाहिरबाट पनि थुप्रै अग्रजहरू यसमा जोडिनु भएको छ र केही अग्रजहरू जोडिने क्रम पनि छ र केही युवा साथीहरू पनि जोडिरहनु भएको छ। यो हामी चाहिँ आजको निर्धारित शेड्युल चाहिँ हामी हरिदाईको मन्तव्य सुन्नेछौँ। त्यसपछि हामी त्यस उप केही प्रश्न उत्तरहरू हामी गर्न चाहँदा दाहिनेपट्टि तलपट्टि रहेको च्याट बक्सबाट हामी त्यसलाई कोअर्डिनेट गर्नेछौँ। कांग्रेस पाठशालाको हाम्रो तर्फबाट सहकारी मित्रहरू प्रताप पौडेल, जिमी लामा, कृष्ण रिजाल, निमा गिरी, रोहित पौडेलजी लगायत हामी यहाँनिर संलग्न भइरहेका छौँ। म हरि शर्मा चिनाइरहनु पर्ने नाम होइन, हामी का बीचमा र फेसबुक लाइभबाट हेरिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक बिन्दुहरू र श्रोताहरूलाई खास गरिकन थोरै 1 मिनटमा मात्र भन्न चाहन्छु। पोलिटिकल साइन्स राजनीतिशास्त्रीको परिचयका रूपमा अथवा कतिपय सन्दर्भमा समाज अध्ययन समाजशास्त्रको शास्त्रीका रूपमा पनि हामी हरि शर्मा दाईलाई चिन्ने गर्दछौँ। उहाँले कर्नेल युनिभर्सिटीबाट फुल ब्राइटमा पोलिटिकल साइन्सको त्यहाँ मास्टर्स गरिसकेपछि उहाँले 15 वर्षभन्दा बढी त्रिभुवन विश्वविद्यालय लगायत नेपालको काठमाडौँ विश्वविद्यालय थुप्रै ठाउँहरूमा टिचिङको एक्सपिरियन्स गेन गरिसकेर खासमा त्योभन्दा अझ बढी श्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहनुभएको बेलामा अब त्यो टिममा रहेर मुख्य भूमिकामा रहेर काम गर्नुभयो। त्यति मात्र होइन, डाक्टर रामवरण यादव नेपालको प्रथम राष्ट्रपतिज्यूको राष्ट्रपति कार्यालयको सल्लाहकारको भूमिकामा र नेपालमा मात्र होइन बाहिर पनि अफगानिस्तानमा राष्ट्रपति कार्यालयको सल्लाहकारको भूमिकामा उहाँले महत्त्वपूर्ण भूमिका खेलिसक्नु भएको छ। र अहिले चाहिँ खास गरिकन मलाई अलिकति जोड्नु पर्दा सेतु पार्टीमा हरिदाईले एकदमै धेरै आफूले पढेका पुस्तकहरूमाथि आफूलाई पारेका प्रभावहरू र त्यो पुस्तकमाथिको समीक्षा, पुस्तक पढिसकेपछि त्यस उप गर्नुभएको टिप्पणीको सिलसिला जसरी आएको थियो मलाई एकदमै लोभाएको र हामी धेरै मानिसहरूलाई त्यो विषयले लोभाएको हुनसक्छ। चिरपरिचित एउटा विद्वत आदरणीय राजनीतिशास्त्री हरि शर्मा दाईका बीचमा छौँ हामी। उहाँका 2वटा पुस्तकहरू खास गरिकन पोलिटिकल लिडरसिप इन नेपाल एन्ड लोकल लिडरसिप इन नेपाल 2वटा पुस्तकहरू प्रकाशित छन् र थुप्रै पुस्तकहरूको सहलेखनमा संलग्न हुनुभएको छ। र सोसियल साइन्स अहिले चाहिँ सोसियल साइन्स वाहसँग सम्बद्ध रहेर नेपालको प्राज्ञिक चिन्तन विश्लेषण र यो अनुसन्धानको क्षेत्रलाई एउटा लिडिङ अर्गनाइजेसनलाई उहाँले गाइड गरिरहनु भएको रूपमा हामीले देख्न सक्छौँ र निरन्तर उहाँका लेखाइहरू र टेलिभिजनका अन्तर्वार्ताहरू हामीले हेरिरहेका छौँ। म अब महामारीमा लोकतन्त्र नेपाली लोकतन्त्र शीर्षक अन्तर्गतको हरि शर्मा दाईको मन्तव्यका निमित्त श्रद्धेय हरि शर्मा दाईलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद भाइ दिल्ली। र यो जुममा र फेसबुक लाइभ मार्फत चाहिँ यो चर्चामा सहभागी हुनुभएका नेपाली कङ्ग्रेससँग आबद्ध, नेपाल विद्यार्थी सङ्घसँग आबद्ध र बृहत्तर नेपालको लोकतान्त्रिक आन्दोलनसँग आबद्ध सम्पूर्ण साथीहरूलाई, अब म यहाँ साथी भन्ने शब्द प्रयोग गर्छु, विभिन्न पदहरूमा हुनुहुन्छ, पदहरूको आफ्नै मान्यता र त्यसको महत्त्व छ। तर पनि आज हामीहरू यो एउटा विमर्शमा भेला भएका छौँ जसमा हामीहरू सबै सहभागी साथीहरू हौँ। र आज मलाई तपाईहरुले यो पाठशाला अन्तर्गत जुन छलफलको
छलफल गर्ने परम्परा छ, त्यसमा मलाई निम्ताउनु भयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यो अघि बिहान यो पाठशालाको एनाउन्समेन्टमा लोकतन्त्र र महामारी अथवा महामारीमा लोकतन्त्र भन्ने के भन्ने भनेर ट्विटमा साथीहरूले निकै कुराहरू उठाउनु भएको थियो। तर मलाई चाहिँ कसरी यसलाई तपाईहरुको बिचमा राख्न मन छ भने कि लोकतन्त्र हामीहरूले जे जस्तो किसिमको चाहिँ अहिले अभ्यास गरिरहेको छौँ, कुनै पनि डेमोक्रेसी अथवा प्रजातन्त्र या लोकतन्त्र जे भनौँ त्यो पर्फेक्ट हुँदैन, एउटा प्रोसेस हो। लोकतन्त्रलाई साध्य भन्ने कि साधन भन्ने ठुलो चर्चा छ। यदि लोकतन्त्र साधन हो भने यसका केही प्रक्रियाहरू, यसका केही मान्यताहरू छन् जसलाई हामीले आत्मसात गरेर चल्नुपर्छ। यदि लोकतन्त्र साध्य हो भने संसारमा कुनै पनि लोकतन्त्र यस्तो विशिष्ट स्थानमा पुगेको छैन कि त्यसलाई हामीले यो पूर्ण लोकतन्त्र हो, यो भइसक्यो, हामी पुग्ने ठाउँ त्यही नै हो भनेर भन्न सक्दैनौँ। यसकारण हामी अहिले एउटा मथिङ्गलमा के छौँ भने हो लोकतन्त्रको कल्पना, एउटा बृहत्तर लोकतन्त्रको कल्पना गर्दा, विशिष्ट लोकतन्त्रको कल्पना गर्दा हामीले यसलाई त्यहाँ पुग्ने ठाउँ यस्तो हुन्छ भनेर कल्पना गर्न सक्छौँ। तर लोकतन्त्रलाई मैले बहुसङ्ख्यक जनताको, बहुसङ्ख्यक मानिसको अथवा मानव जातिको कल्याण गर्नको निमित्त सबैभन्दा उपयुक्त व्यवस्था लोकतन्त्र हो भनेको छु, जहाँ स्वतन्त्रता प्रधान नै हुन्छ। स्वतन्त्रता बिनाको लोकतन्त्र कल्पना गर्न सकिँदैन। हामी सबै स्वतन्त्र छौँ भन्नको सबैभन्दा ठुलो आधार के हो भने हामी सबै बराबर छौँ हुन्छ। बराबरी, समानता र स्वतन्त्रता दुईटैको आधारमा हाम्रो लोकतन्त्रको कामना, हाम्रो लोकतन्त्रको प्रक्रिया इत्यादि जोडिएको हुन्छ। अब जहाँसम्म अहिलेको समयलाई हेर्ने विषयमा हामीहरू आज जम्मा भएका छौँ, एउटा कुरा हामीले सधैँ ख्याल गर्नुपर्ने के हो भने एउटा प्रक्रिया हो, समानतामा आधारित, सहभागितामा आधारित एउटा प्रक्रिया हो भने यो प्रक्रियाले एउटा निश्चित वातावरणको कामना गर्दछ। मलाई के लाग्छ भने लोकतन्त्र भनेको बडा सामान्य व्यवस्था हो जहाँ बराबरका मानिसले आपसमा सामूहिक रूपमा या व्यक्तिगत रूपमा प्रतिस्पर्धा गर्छन् र कुनै नीति र कार्यक्रमलाई लागू गर्न समाजको हितका निमित्त आफूलाई अगाडि उभ्याउँछन्। अब हामीले बोलिरहेकै अथवा हामीले सोचिरहेकै लोकतन्त्रमा प्रतिस्पर्धाको कुरा गर्दा जो मान्छे भोट हाल्न पाउँछ त्यो मान्छे पदमा पनि उठ्न पाउँछ भन्ने सामान्य सिद्धान्त छ। त्यो के हो भने बराबरीको, समानताको सिद्धान्त हो। तर हामी के देख्छौँ भने लोकतन्त्रमा नेतृत्व भन्ने बित्तिकै नेतृत्व बडा दूरगामी हुनुपर्ने, नेतृत्वलाई हामीले जहिले पनि आफूभन्दा फरक देख्छौँ। यदि लोकतन्त्रमा नेतृत्वलाई आफूभन्दा फरक, आफूभन्दा बलशाली, आफूभन्दा भिन्न, आफूभन्दा तीक्ष्ण देख्न थाल्यो भने त्यसले समानताको प्रिन्सिपललाई अन्डरमाइन गर्दछ। त्यही भएर अहिलेको समयमा के देखिन्छ भने लोकतन्त्रमा समानता हुनु पर्यो, सबै बराबर हुनु पर्यो, प्रतिस्पर्धाको आफ्नै वातावरण हुनु पर्यो। यति भन्दै पनि मैले भन्न खोजेको कुरा के भने लोकतन्त्र एउटा नर्मल, एउटा सामान्य अवस्थामा चल्न सक्नुपर्ने व्यवस्था हो। यदि सामान्य अवस्थाबाट अलिकति तलमाथि लडखडायो भने सबभन्दा पहिलो प्रहार तपाईको समानतामाथि, तपाईको प्रतिनिधित्वमाथि पर्छ। यसको अर्थ के हो भने लोकतन्त्रको सबैभन्दा ठुलो, प्रजातन्त्रको, लोकतन्त्रको, डेमोक्रेसीको, तपाईँ जे भन्नुहोस्, त्यसको सबैभन्दा ठुलो चुनौती के हो भने एक्सेप्सन हो। एक्सेप्सन भनेको के हो भने कुनै पनि बेला त्यो सामान्य समयबाट विशेष परिस्थितिमा लोकतन्त्रले आफूलाई कसरी धान्छ भन्ने हो। यसकारण यो महामारीको समय के हो भने विशेष परिस्थितिको समय हो। यसलाई कसैले एक्स्ट्रा अर्डिनरी समय पनि भन्छन् अथवा तपाईको आपतकालीन समय जुन भन्छौँ हामीले, जस्तो हामीले अहिले बजारमा निकै चर्चा पनि चलिरहेको छ कि सरकारले के गर्छ, कसो गर्छ, आपातकाल लगाउँछ अथवा यो अहिले ओलीको जुन किसिमको अहिले चर्चा परिचर्चा हामीले सुनिरहेको छौँ, कतै यसले इमर्जेन्सी लाउने हो कि होइन, मिलिट्री शासन लाउने हो कि होइन, यस्ता कुरा। यो अर्थ के हो भने लोकतन्त्रले सामान्य एउटा सन्तुलनको वातावरण खोजिरहेको हुन्छ जहाँ सामान्य मान्छेले पनि आफ्नो अधिकारहरूको उपभोग गर्न सक्ने, आफ्नो
हरेक स्वतन्त्रताहरूको प्रयोग गर्न सक्ने गर्छ। जब आपतकालीन स्थितिको अथवा इमर्जेन्सीको अथवा एक्सेप्सनल स्थितिको हामी कल्पना गर्छौँ, त्यसको सबभन्दा पहिलो प्रहार लोकतन्त्रमा, माने जनताको अधिकारमा हुन्छ, लोकतन्त्रमा हुन्छ। प्रक्रियामा पनि त्यसको प्रभाव पर्छ। जस्तो फर इक्जाम्पल दैवी प्रकोप, त्यो पनि आपतकालीन स्थिति हो। हामीलाई थाहा छैन, जस्तो भुइँचालो आयो या बाढी आयो या आगो लाग्यो, जे पनि हुनसक्छ। त्यो परिस्थितिमा सबभन्दा पहिला के हुन्छ भने तपाईँको नागरिक अधिकारहरूलाई सङ्कुचन गर्न पर्ने स्थिति आउँछ। जस्तो तपाईँले हिँडडुल गर्न पाउने, तपाईँको सुरक्षाको विषय। त्यसमा के हुन्छ भने राज्य अथवा जुन सामूहिकता हामीले निर्माण गरेको छौँ पोलिटिकली, र आजको समयमा राज्य त्यो सामूहिकता हो जसलाई हामीले हिस्टोरिकली ऐतिहासिक रूपमा सिर्जना गरेका छौँ, जहाँ हामीले हाम्रो अधिकारहरूलाई हामीले त्यहाँ के भन्छ तपाईँको एक ठाउँमा जगेर्ना गरेर राखेका छौँ। जस्तो भुइँचालो आयो, खाद्य सङ्कट पर्यो, कसैले के भन्छ भने तपाईँहरू खाद्य सामग्रीहरू चाहिँ होर्डिङ गरेर जम्मा गरेर लुकाएर राख्न सक्नुहुन्न, तपाईँको घरमा आएर चेक गर्छु भन्छ सामूहिकताको लागि। तपाईँ हिँड्न डुल्न पाउनुहुन्न, किनभने तपाईँ हिँड्ने हो भने शान्ति सुरक्षामा खलबल पुग्न सक्छ होइन अहिलेको परिस्थितिमा। त्यस्तै गरेर अहिलेको महामारीमा पनि हामीले के देखाएको छौँ भने कि व्यक्तिबाट यो रोग सर्ने भएको हुनाले तपाईँ घरमा बस्नुहोस् भनेको छ। म एक्लै घरमा बसेर सुत्दा हो त नि, म बाहिर गयो भने मैले रोग लिएर आउँला, मेरो घर परिवारलाई सारुला, मेरो समुदायलाई सारुला भनेर म एक ठाउँमा बसिरहेको छु। मेरो अधिकारहरू भोलिन्टरीली एक प्रकारले, तर कुनै सन्दर्भमा जबरजस्ती पनि तपाईँको चाहिँ कन्स्ट्रेन गरेर लिएर गएको हुन्छ। जस्तो फर इक्जाम्पल यो लकडाउन खोल्ने कि बन्द गर्ने डिबेटमा नागरिकहरूको सरोकार कसरी प्रतिनिधित्व भएको छ? सर्वप्रथम त हामीलाई भन्यो कि यो सङ्क्रमणलाई रोक्ने सबैभन्दा ठुलो उपाय लकडाउन हो, तपाईँ एक ठाउँमा बस्नुहोस्, आइसोलेसनमा बस्नुहोस् भनिसकेपछि मलाई समूहबाट अलग बनाएर घरभित्र राख्यो। हालाकि घरमा हामी परिवार छौँ, परिवार भिन्दै किसिमको राजनीतिक समूह होइन, पारिवारिक परिवार चाहिँ समाजको भिन्दै एउटा युनिट अफ एनालिसिस हुन्छ। तर के भने नागरिकको रूपमा हामीले एकअर्कासँग कुरा गर्ने यो हो कि होइन भन्ने वातावरण चाहिँ अब यो टेक्नोलोजीले सम्भव भयो। तर हिजोको समयमा लुकेरै निस्किनु पर्थ्यो होला टेक्नोलोजी नहुँदाखेरि। यसो अर्थमा के हो भने कि सङ्क्रमण, कुनै पनि सङ्क्रमण, चाहे त्यो महाव्याधिको सन्दर्भमा होस्, चाहे त्यो दैवी प्रकोपको सन्दर्भमा होस्, एउटा एक्सक्युज रुलर्सहरूले के पाउँछन् भने सामूहिक हितको नाउँमा हाम्रा अधिकारहरूलाई हुनसक्छ केही समयका लागि कुण्ठित गर्ने, तर हुनसक्छ केही समयका लागि कुण्ठित गरिएको यो चाहिँ अधिकारहरू केही समय अलिक परसम्म पनि जान सक्ने सम्भावना हुन्छ। यसमा बडा चनाखो हुनुपर्ने छ। एक, यो आजको डिस्कसनमा लोकतन्त्र एउटा नर्मल समयमा, एउटा सामान्य समयमा चल्ने व्यवस्था हो। यसले कुनै किसिमको अपर्झट आइपर्ने समस्याहरूलाई समाधान गर्नको निम्ति केही व्यवस्थाहरू गरेको हुन्छ, संविधानतः अथवा यसका व्यवस्थाहरूमा गरेको हुन्छ। त्यसमा सबैभन्दा पहिलो प्रहार के हुन्छ भने नागरिकको अधिकारहरूलाई कसरी सन्तुलनमा राख्ने भनेर सुरु गरिएको हुन्छ। तर बिस्तारै के हुन्छ भने नागरिकको अधिकारहरू कुण्ठित हुँदै गएको हामीले देखेका छौँ। मुलुकमा सिभिल वार भयो, सबभन्दा पहिलो राज्यले गर्ने के हो भने नागरिकको अधिकारलाई प्रहार गर्ने। महामारी भयो, सबभन्दा पहिले के हो भने नागरिकलाई सुरक्षित नाउँमा राख्ने नाउँमा उसको अधिकारलाई प्रयोग गर्ने हो। सुरक्षित राखिने एउटा प्लान हुनु पर्यो, त्यसमा डिबेट हुनु पर्यो, डिस्कसन हुनु पर्यो। तपाईँले देखिरहनु भएको छ कि हालाकि त्यति राम्रो इक्जाम्पल त होइन, तर अमेरिकाको मुलुकहरूमा अमेरिकाको स्टेट गभर्नरहरूले हरेक दिन प्रेस कन्फरेन्स गरिरहेछन्। प्रेस कन्फरेन्समा उनीहरूले आएर भाषण दिइराखेको छैन, उनीहरूले के गरेछ भने जनतासँग संवाद कुरा गरेको छ। तपाईँहरूले भरे 6:30-7 बजे 7-8 बजेको टाइममा सिएनएनमा जानुभयो भने कुमो भन्ने चाहिँ न्युयोर्क स्टेटको गभर्नर छन्, उनले इमर्जेन्सीको टाइममा जनतासँग गरेको कुराकानी, प्रेस कन्फरेन्सको कुराकानीहरू या उनले जनतालाई सुसूचित गर्ने कुराकानी जुन गर्छन्, त्योबाट के देखिन्छ भने तपाईँको अधिकारहरूबाट तपाईँलाई वञ्चित गर्दा गर्दै पनि लिडरको दायित्व अथवा नेतृत्वको दायित्व के हो भने संवाद गरिरहने हो। संवादहीनताको स्थितिले एक किसिमको सङ्क्रमणको स्थितिलाई अझ बढाएर लिएर जान्छ। मेरो भन्नुको मतलब के हो भने यदि हामीसँग हो, हाम्रो चाहिँ बस्दा उड्दा हाम्रो जीवनकालमा हाम्रो समाजमा विभिन्न किसिमको परिस्थितिहरू सिर्जना हुन्छ। त्यो परिस्थितिहरूलाई हामीले सबैले मिलेर
हामीले नै निर्माण गरेको संरचनाहरू मार्फत, जस्तो राज्य पनि हाम्रै संरचना हो, सङ्घ संस्थाहरू पार्टीहरू हाम्रै संरचनाहरू हुन्, तर त्यो संरचनाले त्यो परिस्थितिसँग जुझ्नको निम्ति गरेको प्रयासहरूले हाम्रा अधिकारहरूलाई कुण्ठित गरिनु हुँदैन। कुण्ठित केही समयको लागि रोकियो भने पनि त्यो सधैँका लागि रोकिन सक्ने सम्भावना भएको हुनाले नागरिक सचेत हुनुपर्छ भन्ने मेरो विभिन्न रिडिङ्सहरूबाट। किनभने हरेक पटक एक्सेप्सनल सिचुएसन, विशेष परिस्थिति सिर्जना भयो भने सबभन्दा पहिले नागरिककै ढोकामा ढकढकाइन्छ र अधिकारलाई बन्देज गर्ने कोसिस गरिन्छ। त्यो मामलामा के हो भने यो अहिले हामीलाई महामारीको परिस्थिति छ, यो परिस्थितिबाट उम्कनको निम्ति जस्तो चर्चा उठिराखेको छ, हामीहरूले सामाजिक सञ्जालमा पनि देखिराखेका छौँ, गभर्मेन्टको डिसिजन्सहरूको डिलेमामा दुविधाहरूमा पनि देखिरहेका छौँ। बन्द गर्न जति सजिलो थियो खोल्न त्यति गाह्रो भएको छ। लौरी लगाएर तँलाई खोल भनेर खोलिँदैन, या मान्छे घरबाट एकाएक निस्किन थाल्यो भने एक किसिमको अराजक सिचुएसन हुन्छ। यस सन्दर्भमा के हो भने लोकतन्त्र भनेको यस्तो व्यवस्था हो जहाँ जनतासँग समन्वय गरिन्छ, जनतालाई विश्वासमा लिइन्छ, चर्चा परिचर्चा गरिन्छ। त्यो किसिमको परिस्थिति चाहिँ अहिले हामीले देखिरहेका छौँ। यसकारण हामीले महामारीमा लोकतन्त्र भन्नुको अर्थ के हो भने महामारी मेरो सन्दर्भमा एउटा विशेष परिस्थिति हो। विशेष परिस्थितिलाई लोकतन्त्रले कसरी धान्न सक्छ, किनभने लोकतन्त्र हामीले जुन किसिमले कन्सेप्चुलाइज गरेका छौँ त्यो लडाइँको लागि बनेको यन्त्र होइन, युद्धको लागि बनेको यन्त्र होइन, त्यो महामारीको लागि बनेको यन्त्र होइन। त्यो जनतालाई दिनानुदिनको आफ्नो जीवनयापन गर्नलाई, स्वतन्त्रतापूर्वक जीवनयापन गर्नलाई दिएको हो। कुनै इमर्जेन्सी मेजरको लागि, इमर्जेन्सीको लागि बनेको दस्ता पनि होइन। त्यसकारण पोलिटिकल पार्टिजहरूले पनि जुन किसिमको चाहिँ भलिन्टियरी कुराहरू गरिरहनु भएको छ, कता कता त्यो मिलिरहेको छैन। किनभने विशेष त मैले नेपाली कङ्ग्रेसको साथीहरूलाई देख्छु, उहाँहरूसँग हो एक किसिमको जुझारुपन त छ, तर के भने दे वर नट ट्रेन्ड फर दिस इमर्जेन्सी काइन्ड अफ सिचुएसन। किनभने त्यो बनेकै होइन, जनताको विचारलाई, जनताको भावनालाई मुखरित गर्न बनेको अर्गनाइजेसन हो। तर के भने इमर्जेन्सीको लागि यो ट्रेनिङ पनि भएको छैन, कुनै मिलिसिया होइन। यसकारण के देखिन्छ भने सबभन्दा ठुलो क्याजुअलिटी यस्तो समयमा हाम्रो जस्तो नर्मल थिङ्किङ गर्ने, नर्मालिसीमा, नर्मल वातावरणमा फङ्सन गर्ने अर्गनाइजेसन्सहरू, सङ्घ संस्थाहरू या व्यवस्था सबभन्दा ठुलो क्याजुअलिटी हुन्छ। एउटा त्यो छ। अर्को कुरा के छ भने कि इमर्जेन्सिजहरूले अथवा यो महामारी जस्तो यसलाई एक्सेप्सनल भनौँ, इमर्जेन्सी भनौँ, आपतकालीन स्थिति भनौँ या हतपतको स्थिति भनौँ, त्यो जे स्थिति भने पनि यसले सबभन्दा पहिले केलाई हिर्काउँछ भन्दाखेरि तपाईँको नियमित प्रक्रियाहरूलाई हिर्काउँछ। नियमित प्रक्रिया जस मार्फत नीति नियमहरू बन्छन्, जनतामा छलफल हुने, विचार विमर्श हुने। सबभन्दा पहिले त डेमोक्रेसी यदि प्रोसेस हो भने त्यो प्रोसेस नै खलबलिएर जान्छ, किनभने यति अर्जेन्सी हुन्छ, यति मान्छेलाई हतारो हुन्छ कि त्यो विषयलाई डिल गर्नको निम्ति, यति हतारो हुन्छ कि निर्णयहरूलाई लागू गर्नको निम्ति नर्मल प्रक्रियाहरू सस्पेन्ड भएर जान्छ। यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने कि रोगबाट हामीले उदाहरण लिन सक्छौँ। जस्तो फर इक्जाम्पल हामीलाई भगवानले प्रार्थना गरौँ कसैलाई बिरामी नलागोस्, यदि कसैलाई टाइफाइड भयो भने टाइफाइडबाट निस्किँदा टाइफाइडबाट सन्चो भएर आउँदा पनि त्यसले बडीमा कुनै न कुनै किसिमको प्याथोलोजी छोड्या हुन्छ। इमर्जेन्सी अथवा आपतकालीन स्थितिहरू या यो सङ्क्रमणहरूले पनि राजनीतिक बडी पोलिटिक्समा केही न केही प्याथोलोजिजहरू छोडिरहेको हुन्छ र त्यसले गर्दा नर्मल पोलिटिकल सिस्टमलाई पनि फङ्सन गराउनलाई, फेरि फर्केर नर्मालिसीमा जानलाई पनि यसले टाइम लाग्छ। त्यसकारण हामीले अर्को ख्याल गर्नुपर्ने कुरा के हो भने अहिले सरकारले या कुनै पावरले कुनै किसिम पनि यस्तो किसिमको मेजर्सहरू, यस्तो किसिमको चाहिँ प्रक्रियाहरू, नीति नियमहरू लिएर आयो जसले हामीलाई तत्कालीन फाइदा हुनको लागि भनिएको छ। हाम्रो स्वतन्त्रतालाई केही समयको लागि कुण्ठित गर्न खोजिएको छ, या हामीलाई चाहिँ स्वास्थ्य उपचारको लागि केही व्यवस्था गर्न खोजिएको छ, या सप्लाईको लागि केही व्यवस्था गर्न खोजिएको छ। तर भोलि त्यसको प्याथोलोजी, त्यसको सङ्क्रमण, त्यसको जीवाणुहरू राजनीतिक शरीरमा रहिरहन्छ कि रहँदैन, के अरे मान्छेले नराम्रो कुरा, सजिलो कुरा सजिलैसँग लिएर जान्छ। अहिले तपाईँ सामान्य कुरामा हेर्नुभयो भने अब घरहरूमा मैले सुनिरहेको छु, पढिरहेको छु डोमेस्टिक भायोलेन्सको कुराहरू। घरमा एकै ठाउँमा मान्छे बसिरहेको छ, हिजो त काममा गएको थियो, बेसिकली सहरहरूमा सानो सानो स्क्वाटर्सहरूमा जम्मै परिवारहरूमा बसिरहेको छ, खाना खाइरहेको छ, निद्रा परिरहेको छैन, टेन्सन छ, औषधिको कुरा छ, के छ,
घरमा टन्टाहरू पढेर डोमेस्टिक भायोलेन्सहरू अथवा स्त्रीको उप महिलाका माथि डोमेस्टिक भायोलेन्सहरू बढिरहेछ। तर अहिले तपाईँ पुलिसमा रिपोर्ट जाने, जाहेरी गर्ने, हेर्ने कुराहरू चाहिँ इमर्जेन्सीका कारण, यो आपतकालीन स्थितिका कारण रोकिएको छ। अब यो कुनै इम्पेरिकल रिसर्च त मसँग छैन, तर के भने हस्पिटलमा हजारौँ मान्छे खचाखच हुने, तर मान्छे अहिले छैन। डरका कारण छैन कि नर्मल प्रक्रियाका कारण छैन, किन छैन? मान्छे किन गइराखेका छैन? भन्नु खोजेको के हो भने इमर्जेन्सीको समयबाट बाहिर निस्किँदाखेरि अथवा आपतकालीन स्थितिबाट बाहिर निस्किँदाखेरि हाम्रो समाज कसरी चल्छ होला, त्यसले पनि हाम्रो भोलिको लोकतन्त्रलाई बडा प्रभाव पार्छ जस्तो लाग्छ। अर्को कुरा, सबैभन्दा जटिल कुरा के हो भने यसको लजिकल इस्युज, लजिकल यो पेन्डेमिकको अहिलेको चाहिँ यो चाहिँ कोभिड-19 को सन्दर्भमा र पहिले पनि विभिन्न महामारीको सन्दर्भमा पनि के देख्यो भने कि म नै सर्वे सर्वा हुँ, राज्यले अथवा त्यो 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 प्रक्रियाले के भन्छ, म नै सर्वे सर्वा हुँ, तिमीलाई रक्षा गर्ने, तिम्रो स्वास्थ्यको रक्षा गर्ने, तिम्रो जीवनको रक्षा गर्ने। अहिले हामीलाई त्यही भएको छ नि, हामी अहिले एक्लै एक्लै बसिरहेको छौँ। हामीले के देखिरहेको छौँ भने सरकारले के निर्णय गर्छ, कसले के निर्णय गर्छ भनेर हेरिरहेको छौँ, कसले के औषधिको कुरा गर्छ भन्दाखेरि अहिले हामी के देखिरहेको छौँ भने निरीह मान्छे राज्यको एउटा चाहिँ रैतीको रूपमा हामी बसिरहेको छौँ। र बिचको इन्टरमिडिएटिङ इन्स्टिट्युसन्सहरू, पोलिटिकल पार्टिजहरू, सिभिल सोसाइटिजहरूको बिकज अफ द थ्रेट अफ द फिजिकल वेलबिङ हामी सन्चो हुँदैनौँ, हामीलाई बिरामीले पक्रिन्छ, हामी कन्भर्स हुन सक्दैनौँ भन्ने नाउँमा के छ भने हाम्रो इन्टरमिडिएरी इन्स्टिट्युसन्सहरू जसले नागरिकलाई र राज्यलाई जोड्थ्यो त्यसको रोल चाहिँ बडा गौड भएर गएको छ। यो टेम्पररीली सस्पेन्डेड हो भन्ने मलाई लाग्छ, तर हु नोज यदि यो टेम्पररीली सस्पेन्डेड भएन र यो प्याक भोलि अहिलेको शासन व्यवस्थाले या कुनै पनि शासन व्यवस्थाले यिनीहरू किन चाहिन्छन्, हामीले निर्णय गरे पुगिहाल्छ नि भन्ने किसिमको प्रक्रियामा गयो भने के हुन्छ। एउटा इक्जाम्पल दिन्छु। 2014बाट मोदीले इन्डियामा सिभिल सोसाइटी एनजिओजहरूलाई, यहाँ पनि हाम्रो अहिलेको डिस्पेन्सेसनले त्यही गर्यो, डिस्क्रेडिट गर्दै डलर खाने, के भन्यो कसो भन्यो, स्वार्थ समूह भन्यो के भन्यो, त्यसलाई अलिकति चल्न दिएन। जब उनले मोदीले करिब 1 महिना 1.5 महिना अगाडि जब त्यो लकडाउन सुरु गरे, हजारौँ लाखौँ मान्छेहरू स्ट्रिटमा हिँडेर घर पुग्न थाले। पहिले नै उसले नागरिक समाजलाई, विभिन्न समुदायहरूलाई, धार्मिक समुदायहरूलाई, गुरुद्वाराहरू, मस्जिदहरूलाई बोलाएर यी मानिसहरू चाहिँ जब बेघरबार हुने सम्भावना छ या उनीहरू आत्तिन्छन्, प्यानिक गर्छन्, कम्युनिटीले यसमा रेस्पोन्ड गर्नुपर्छ भनेर कन्सल्टेसन गरेको भए, हाइपोथेटिकली पनि कन्सल्टेसन गरेको भए, यहीँ पनि लकडाउनको समयमा नागरिक संस्थाहरूले के गर्ने भनेर एउटा चर्चा परिचर्चा हामीहरूको बिचमा गर्ने फेसिलिटेट स्टेटले गरेको भए सायद जुन किसिमको भयावहता अहिले हामीले देखिरहेको छौँ, हजारौँ मान्छे, के देख्नुभयो तपाईँले कि हरेक इन्डिभिजुअल पोलिटिसियनले आफ्ना मान्छेहरूलाई घर पुर्याइराखेको छ। कहाँ छन् सङ्घ संस्थाहरू जसले सामाजिक रूपमा भेदभाव नगरिकन मेरो कन्स्टिट्युएन्सी तेरो कन्स्टिट्युएन्सी, मेरो भोटर तेरो भोटर नभनिकन हेर्न सक्ने? के देख्यो भने नागरिक संस्थाहरूलाई गौड भयो। भोलि यही मानिसहरू के भन्ने छन् भने हामीलाई यस्तो परिस्थितिमा नागरिक सङ्घ संस्थाहरू चाहिएनन्, यिनीहरूलाई हुन जरुरी छैन, यिनीहरूको औचित्य छैन भनेर फेरि हामीलाई ब्लेम गर्न सक्ने पनि परिस्थिति आउँछ। मैले भन्न खोजेको के हो भने इमर्जेन्सी मेजरमा अथवा यस्तो आपतकालीन विशेष परिस्थितिमा लिएका कदमहरूले अथवा अनुभवहरूले लामो समयसम्म हामीलाई छोड्दैन कि पोलिटिकल प्याथोलोजीको रूपमा त्यो हाम्रो बिचमा रहिरहन्छ कि भन्ने एउटा टेन्सन छ। एउटा चाहिँ नागरिक हुने दायित्व हाम्रो अथवा नागरिकको भूमिका सङ्कुचन हुँदै जान्छ, त्यसले पनि लोकतन्त्रलाई अन्डरमाइन गर्छ। व्यक्ति व्यक्तिमा केन्द्रित हुने हुनाले सामूहिकता हराएर जान्छ, त्यसले पनि हामीलाई असर गर्छ। र संस्थाहरूमा ड्यू प्रोसेसलाई अन्डरमाइन गरेर क्विक डिसिजन गर्ने भएको हुनाले प्रक्रियाहरू जुन इस्टाब्लिस प्रक्रियाहरू हो त्यसमा पनि विकन भएर जान्छ, त्यसले पनि लोकतन्त्रलाई कमजोर गराउँछ। अर्को के भने यस्तो बेलामा समाज आक्रान्त भएको बेलामा हामीले यति साह्रो दुःख पाइरहेको बेलामा प्रश्न गर्ने मान्छेलाई पनि औँला देखाइन्छ, किनभने मान्छे दुःख पाइरहेका छन्, हजारौँ मान्छे सडकमा हिँडिरहेछन्। यो किन हिँड्यो भयो भन्दाखेरि अहिलेसम्म यतिको पोलराइज नेपाली सोसाइटी देखेकै छैन। यत्रो वर्कर्स तपाईँको काठमाडौँमा काम गर्ने इन्फर्मल वर्कर, फर्मल वर्कर लाइन लागेर लुर्को लागेर पैदल हिँड्दै गर्दाखेरि केही साथीहरूले ट्रेड युनियनहरू खोइ, नागरिक सङ्घ संस्थाहरू खोइ, राजनीतिक दलहरू खोइ अथवा सरकार खोइ भनेर खोज्दाखेरि सरकार खोज्दा जनतालाई दण्डित गरियो भने या
मलाई प्रतिनिधित्व गर्छौ भन्ने सामाजिक सङ्घ संस्था फर्मेसन्सहरू अथवा ट्रेड युनियन्सहरू सामाजिक आन्दोलनहरू खोइ भनेर चाहिँ पीडित मानिसले खोज्नु पर्दा हामीले त्यसलाई औँला देखाउन थाल्यौँ, त्यसमाथि प्रश्न गर्न थाल्यौँ भने हामीले कस्तो किसिमको लोकतन्त्र कल्पना गरेका छौँ र कस्तो किसिमको लोकतन्त्र भोलि लिएर जान्छौँ भन्ने प्रश्न पनि उठ्छ। मलाई लाग्छ मानवता अहिले अर्को प्रश्न मैले अस्ति पनि कुनै पत्रिकामा उठाएको थिएँ, यो बडा विडम्बको छ। जनता चलायमान हुने हो भने मात्रै लोकतन्त्र चल्छ भन्ने बुझिरहेको थियौँ। जनता र चाहिँ लोकतन्त्रमा सरकारको सम्बन्ध पनि सिधा हुन्छ भनेर भनिरहेको थियौँ। परिस्थिति के छ भने यो लकडाउनलाई लिएर हेर्दाखेरि अथवा महामारीलाई लिएर हेर्दाखेरि जनता लकडाउनमा छ, सरकार चलिरहेको छ, यसले आफ्नो गर्नुपर्ने कामहरू उसको विचारमा गर्नुपर्ने कामहरू यसले गरिराखेको छ भन्दा हाम्रो एजेन्सी चाहिँ लकडाउनको नाउँमा महामारीको नाउँमा कतै रब गरिरहेको त चोरिदिइराखेको त होइन, हरण गरिरहेको त होइन। अध्यादेशको विषयमा हेर्नुहोस्, अरू निर्णयका विषयहरूमा हेर्नुहोस्, गभर्मेन्टले गर्ने निर्णयहरूमा कमिटिजहरू चलायमान हुन सक्ने हो कि होइन। जस्तो अहिले मैले देखेँ हामीहरू करिब 25-30जना साथीहरू बसेर कुरा गरिरहेछौँ। पार्लियामेन्टको सब कमिटिजहरू यसमा चल्न पर्नलाई के गाह्रो छ, अर्थ समितिहरू चल्न के गाह्रो छ। सरकार चाहिँ के छ भने बालुवाटार चाहिँ एकदम चलिरहेको छ, अरू चाहिँ हामीहरू चलिरहेको देखिरहेको छैनौँ। त्यस कारण यो कुनै एक किसिमको एक्सक्युज, एउटा बहाना नहोस् भन्ने पनि लाग्छ र यो संसारभरि पनि यो समयहरूमा, वारको समयमा या महामारीको समयमा फन्डामेन्टल राइट्सहरूलाई सस्पेन्ड गरेर अगाडि बढ्ने परम्परा देखिन्छ। अर्को चाहिँ के हो भने महामारीबाट उम्केपछि समाज लोकतान्त्रिक भएको चाहिँ मैले हेर्दैछु, पढ्दैछु, हिस्ट्री अफ सिभिलाइजेसनदेखि लिएर विभिन्न कुराहरू हेर्दैछु। लोकतन्त्र वारपछि डेमोक्रेटाइजेसन आएको चाहिँ देखिएको छ। सेकेन्ड वर्ल्ड वारपछि धेरै उपनिवेशिक मुलुकहरू चाहिँ तपाईँको लोकतन्त्र राष्ट्रिय स्वाधीनताको उसमा गए। तर पेन्डेमिक पछि मुलुक कस्तो हुन्छ भन्ने कुरा चाहिँ इनफ हिस्टोरिकल एभिडेन्सेस र डेटा छैन। भोलि इन्डिया के हुन्छ यो पेन्डेमिक पछि हैन। हाम्रो नेपालकै सन्दर्भमा हेर्यो भने हामी यो महामारी पछिको समयमा लोकतन्त्रको भविष्य कस्तो हुन्छ भन्ने हामीले चर्चा परिचर्चा गर्न जरुरी छ। किनभने यसले हाम्रो सामाजिक सम्बन्धहरूमा, हाम्रो चाहिँ संस्थाको संरचनाहरूको सम्बन्धमा, चाहे त्यो विश्वविद्यालय भन्नुहोस्, चाहे त्यो हाम्रो काम गर्ने कार्यको क्षेत्र, श्रमको क्षेत्र भन्नुहोस्, या सामाजिक परिवेशहरू भन्नुहोस्, ती सबै कुराहरूलाई यसले आक्रान्त पारिरहेको छ भन्दा भोलिको समय कसरी अनफोल्ड गर्छ, कसरी अगाडि बढ्छ भन्ने पनि हामीले चर्चा गर्नुपर्ने हुन्छ। मैले अघि नै भने कि अहिले हामीले जे जतिहरू सर्ट टर्ममा लुज गरिरहेको छौँ हाम्रो अधिकारहरूलाई, हाम्रो भोइसेसहरूलाई, हाम्रो विचारहरूलाई अथवा हाम्रो सङ्गठन हुने अधिकारहरूलाई, त्यो भोलि चल्न सक्छ कि सक्दैन। र मलाई के लागेको छ भने जुन किसिमको परिस्थितिबाट हामीहरू गुज्रेका छौँ, यदि हामीले अलर्ट भएनौँ भने, यदि हामी चनाखो भएनौँ भने त्यो गुम्न सक्ने सम्भावनाहरू मैले देखेको छु। अनि इन्टरमिडिएट इन्स्टिट्युसन्सहरू मैले भनिहालेँ, राजनीतिक दल जनता र राज्यलाई जोड्ने एउटा इन्टरमिडिएट इन्स्टिट्युसन्स हो। त्यो कम्प्लिटली बाइपास भएको देखेको छु पोलिसी प्रोसेसमा। अस्ति अध्यादेशपछि शेरबहादुरजी हाम्रो जे भने हामी तपाईँहरू सबैको पार्टी, मलाई त अलि अप्ठ्यारो महसुस हुन्छ, तर उहाँ जानुभयो, भेट्नुभयो, तर आई डोन्ट नो वाट ह्यापन, के भयो कुराकानी हैन। उहाँहरूले पार्टीभित्र, मैले पाठशालामा धेरै साथीहरू हुन्छ, तपाईँहरूले कुरा गरिरहनु भयो होला कि पोस्ट पेन्डेमिक हाम्रो पार्टीको चुनौती के हो त। हिजो त हामीलाई पर्दा आइनस्, आज किन आउँछस् भनेर भन्यो भने जनतासँग पुग्ने माध्यम के हो त हैन। मान्छेहरू धेरै भने तपाईँको रोजगारबाट वञ्चित भएको स्थिति हुनेछ, आफ्नो सामान्य खानपिन के भन्छ तपाईँको अन्नपातको सङ्कट हुने देखिन्छ, मानिसहरूको घरहरूमा चाहिँ विभिन्न किसिमको लसेसहरू, मान्छेहरूले आफन्तहरू गुमाउन सक्ने सम्भावनाहरू प्रशस्त छ। त्यस्तो बेलामा जनतासँग हुन सक्ने सम्भावना पनि हाम्रो कम भएर गयो, किनभने त्यो फिजिकल डिस्टेन्सिङ जुन भनेको छ, अब सोसल डिस्टेन्सिङ र फिजिकल डिस्टेन्सिङको डिबेटमा म जान चाहन्न। त्यसले गर्दाखेरि हामीले हिजो परम्परागत रूपमा सोचिरहेको घरदेखि घर दैलो जाने, मान्छेको घरमा जाने,
उनीहरूको आँखा हाँसो र चाहिँ दुःखमा खुसी र सुख र दुःखमा साथ हुने त्यो प्रक्रियालाई हामीले कसरी बढाउँछौँ, पेन्डेमिकले पार्टी हुनुको अर्थलाई पनि कसरी फरक पार्छ, त्यो मैले अहिले तपाईँहरूसँग यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्न सक्ने मेरो हैसियत छैन। तर पनि के भने यी प्रश्नहरू पनि हामीले सोच्न जरुरी छ। भाइ कति समय भयो? हामी 30 मिनट, हामी 27 मिनट भएछ। ल ठिकै छ, अब 27 मिनटमा यसलाई रोकौँ। 2-4वटा क्वेसन्सहरू 4वटा क्वेसन्सहरू छलफल आयो भने यसलाई अगाडि लिएर जान सजिलो हुन्छ। धन्यवाद हरिदाई। हरिदाईले आफ्नो प्रस्तुतिकरण राखेपछि यसलाई खास संवादमा लैजाने, यसलाई अन्तर्क्रियात्मक बनाउने कुरालाई बढी जोड दिनुभएको छ। त्यसकारण हाम्रो अहिले यहाँ प्रत्यक्ष त यो जुम मिटिङमा सहभागी हुनुभएका हामी 33 जना सहभागीहरू छौँ। म पछि जोडिनुभएका प्रदेश नम्बर 1 का प्रमुख सचेतक मान्य केदार कार्कीज्यू, त्यस्तै गरिकन सिन्धुपाल्चोकका पार्टी सभापति विकास लामाज्यू, त्यस्तै गरिकन महासमिति सदस्य सिराहा शैलेन्द्र यादवज्यू, प्रमोद हरि गोरागाई दाई, सुशीला मिश्र भट्ट हुनुहुन्छ धनगढीको उपमेयर, र ध्रुव सिमखडा दाई हुनुहुन्छ हाम्रो कान्तिपुर दैनिकबाट। अरू थुप्रै अग्रजहरू साथीहरूलाई देखिरहेको छु। म सबैलाई एकमुष्ट फेरि स्वागत गर्दै अब यस बिचमा आफ्नो केही प्रश्नहरू यो संवाद सुनिसकेपछि जिज्ञासा केही राखिदिनु हुनको निमित्त दाहिनेपट्टिबाट यता आफ्नो केही चासोहरू छ भने अलिकति प्रस्तुत गरिदिनु हुनको निमित्त, लेख्नका निमित्त आएर नागरिकले इन्टरटेन गर्दै आइरहेको न्यूनतम अधिकारहरूमाथि पनि त्यसमाथि सङ्कुचन हुन सक्ने, त्यसलाई कटेल गर्न सकिने कुरा छ। र मूलतः प्रश्न गर्नेहरूमाथि औँला उठाउने जुन कुरा भन्नुभएको छ त्यो कुरा प्रत्यक्षतः नेपाली डेमोक्रेसीमा पनि हामीले अहिले भोगिरहेको सन्दर्भ छँदैछ। योभन्दा अर्को कुरा चाहिँ नागरिकका संस्थाहरूले यस्तो बेलामा जनतासँग गर्ने व्यवहार अथवा राज्य र नागरिकका बिचको जुन मेडिएसनको भूमिका हो त्यो विषयमा पनि दाइले प्रश्न पार्नु भएको छ। मलाई चाहिँ लागेको एउटा मात्र सन्दर्भ मैले यहाँनिर जोड्न चाहेँ। खास गरिकन यो न्युयोर्क टाइम्समा केही यो फ्राइडम्यानले लेखेको, हामी यो बिफोर कोरोना र आफ्टर कोरोना भन्ने टर्मै यो इन्टरनेसनल लिटरेचरमा वर्ल्ड सिस्टममा यो इस्टाब्लिस हुने गरी यो महामारी जानेवाला छ। हामी चाहिँ बिसीको कुरामा धेरैतिर छौँ, तर अब यो एसी आफ्टर कोरोनाको विषयमा पनि अब डिबेटहरू हामीले वेल इन्फर्म डिबेटहरू र डेटाबेसका आधारमा सुरुवात गर्नुपर्छ भन्ने एउटा थियो भने, अर्को त्यस्तै गरिकन यो सामाजिक आर्थिक सबै क्षेत्रमा प्रभाव पार्दै गर्दा यो राजनीतिक क्षेत्र पनि एकदमै धेरै ठुलो प्रभाव पर्न सक्छ। सेलिमन ग्रेडवेन भन्ने एकजना रिपोर्टरलाई लेखेको लामो एनालिसिस पढेको, अटोक्र्याट्सहरूका निमित्त अथवा पपुलरली इलेक्टेड तर इन्टेन्सनल्ली यो अटोक्र्याट हुन चाहने लिडरहरूका निमित्त यो एकदमै फर्टाइल टाइम हो। यो चिजलाई प्रयोग गरेर एकदम फर्टाइल टाइम हो भन्ने गरिन्छ। खास गरी के हो, पपुलरली इलेक्टेड भएर आएको जनताबाट अनुमोदित लिडरले यसलाई फर्टाइल टाइमका रूपमा प्रयोग गर्ने कुरा ग्लोबलदेखि नेसनल सिनारीको विषय के छ दाइ? थोरै तपाईँले यसमा थपिदिनु भयो भने म यतापट्टि दाइहरूको दिदीहरूको तर्फबाट प्रश्न लिने कुरालाई पनि संयोजन गर्दै गर्छु। त्यस्तो सम्भावना अघि अब म सुरु गर्छु। मेरो अघि 3वटा तहमा थियो। एउटा त के हो भने राज्य र नागरिकको बिचको सम्बन्ध, राज्य र नागरिकको बिचको सम्बन्धमा दलहरूले अथवा सामाजिक फर्मेसन्सहरूले, सोसल फर्मेसन्सहरूले त्यसलाई मिडिएट गरिरहेको थियो। महामारी अथवा इमर्जेन्सी सिचुएसनले, कुनै पनि एक्सेप्सनल सिचुएसनले त्यो बिचको इन्टरमिडिएरी इन्स्टिट्युसनलाई अन्डरमाइन गरेर गएको छ र सिधै नागरिक र राज्यको बिचमा सम्बन्ध स्थापित गर्न खोजेको छ। त्यो एउटा इन्ट्रेस्टिङ रूपमा तपाईँले भन्दै गरेको लास्ट एनालिसिससँग मिल्छ। जस्तो फर इक्जाम्पल मोदीले अहिलेसम्म कुनै प्रेस कन्फरेन्स गरेका छैनन्, उनी सिधै जनतासँग कुरा गर्छन्। अमेरिकन प्रेसिडेन्टको तपाईँले ट्विटको मार्फत पोलिसी स्टेटमेन्ट्सहरू आउँछ। भन्नु खोजेको के हो भने यी यस्ता मानिसहरू हुन् र दुईटै एकदम अथोरिटेरियन इलेक्टेड बट अथोरिटेरियन टेम्परामेन्ट भएको मान्छेहरू। अमेरिकन प्रेसिडेन्ट त अझ उसको त बाई भर्चु नै एउटा के थियो भने अमेरिकन रिभोल्युसनमा बेलायतीहरूसँग लडेको उनीहरूले राजै बनाउन खोजेका थिए, तर के हो भने स्टेटहरूको कारणले चाहिँ उनीहरूले राजा बनाउन सकेनन्, त्यसलाई प्रेसिडेन्ट बनाएर लिएर गए।
मैले भन्न खोजेको कुरो भने यस्तो खालको व्यवस्थामा जनतासँग सिधै सम्पर्क गरेर यिनीहरूले दुवैले माने एड्रोगानले पनि त्यही गरिरहेछ, पुटिनले पनि त्यही गरिरहेछ कि उनीहरूलाई पार्टी नै चाहिँदैन अथवा त्यो इन्टरमिडिएटरी इन्स्टिट्युसन्सहरू सोसल इन्स्टिट्युसन्सहरू नै चाहिँदैन भनिसकेपछि त्यो टेन्डेन्सीलाई अझै यो कोरोना महामारीले अगाडि बढाएर लिएर जान्छ जस्तो मलाई लाग्छ। जस्तो फर इक्जाम्पल कसैले पनि थाल ठटाएर अथवा बत्ती बालेर पछि उसलाई एनालिसिस गर्यो कि यो चाहिँ हेल्थ सेक्टरमा काम गर्ने मान्छेहरूको चाहिँ मोरल बढाउनलाई भनेर थाल ठटाएर कहीँ महामारी जान्छ, तर कसैले क्वेसन गरेन। मैले मेरो साथीहरूलाई इन्डियामा सोधेँ यो के खालको कुरा गरेको तिमीहरूले भनेको देयर इज नो वान टु क्वेसन मोदी बिकज इज सो पावरफुल। पावरफुलले अहिलेको इन्सिडेन्टलाई हैन अब अहिले नै हेर्नु न, हिजो नै भने हिजो बेलुका 5 के भन्छ यो 50,000 मान्छे मरेको 100 डेज के भएको भनेर ट्रम्पको प्रेस कन्फरेन्स सुन्दै थिए। यति माने चित्त नबुझे पनि सुन्नुपर्छ किनभने कुरा बुझ्नलाई सजिलो हुन्छ। उसले के भन्छ भने अर्कालाई नै ब्लेम गराइरहेको छ। ऊ सिधा भन्छ म भएको हुनाले यो 1 लाख पुग्ने थियो तर 50,000 मा रोकियो भन्छ। अब लजिक हेर्नु, एकजना मान्छे मर्नु पनि राज्यको निम्ति सङ्कट हो भन्न छोड्ने यो थिङ्किङबाट हामी कहाँ पुगिसकेको छौँ अमेरिका जस्तो ठाउँमा पनि कि 50,000 मान्छे मरे म नभएको भए त कसैले पास्टमा चाहिँ उसले बराक ओबामालाई देखाउँदै थियो केही पोलिसिजमा चाहिँ हेरफेर गरेको हुनाले आज यी मान्छे मरेका हुन्, म यसको लागि जिम्मेवार छैन भन्छ। तर उसको चाहिँ तपाईँको पपुल्यारिटी रेट्सहरू घटिरहेको छैन। आई थिङ्क हामीहरू बडा अनौठो टाइममा छौँ जहाँ चाहिँ तपाईँको पपुलिस्ट माने डेमोक्रेसीलाई थ्रेट डेमोक्रेसीको बाहिरबाट आउँदैन, डेमोक्रेसीको भित्रबाटै निस्केका मान्छेहरूबाट आउँछन् जसले लोकतन्त्रलाई आफ्नो अनुकूलले प्रयोग गर्दै जान्छन्। हाम्रै सन्दर्भमा हेऱ्यो भने नेपालको लोकतन्त्र जनताले बिगारे हो त होइन नि त। हाम्रै सङ्घ संस्थाहरू हाम्रै नेतृत्वको कमजोरीबाट नै यो सारा कुराहरू निस्किरहेको छ। राजाका कारण राजा गएको के अरे जनताको कारण राजा गएको होइन नि यो मुलुकबाट, राजाकै कारणबाट गएको। त्यसकारण मैले के भन्ने गरेको छु भने इट इज टु कस्टली टु लिभ पोलिटिक्स टु द पोलिटिसियन्स। राजनीतिज्ञहरूलाई मात्रै राजनीति छोड्न भएन, जनताले पनि लिनु पर्यो भन्ने एनालिसिस आउँछ। त्यो मानेमा के हो भने अहिले राज्यसँग मात्रै रिसोर्सेस छ। फेरि हेर्नु न अहिले यो कोरोनामा नेपालकै सन्दर्भमा हेऱ्यो भने अहिले बल्ल आएर प्राइभेट हस्पिटल्सहरूलाई केही ल्याबहरूलाई हामीले टेस्ट गर्न दिने भनेर भन्यो, नत्र सबै मैले गर्छु, म मात्रै जिम्मेवार हो, यसबाट पार लाउने म मात्रै छु भन्दाखेरि अहिले के भयो, टेस्टहरू पनि त कम भएको छ। इन्डियामा पनि भर्खर सुरु भएको छ कि प्राइभेट कम्पनीजहरूलाई यत्रो वर्ष चाहिँ हाइब्रिड सिस्टम क्रिएट गर्ने, स्टेट र प्राइभेट सिस्टम क्रिएट गर्ने, प्राइभेटहरूलाई एकाउन्टेबल बनाउने होइन। यही हाम्रोमा हेर्नु त हस्पिटलमा प्राइभेट हस्पिटलहरूले एडमिट गर्दिन भनेर हामीलाई दुःख दिएको भन्दाखेरि के छ भने आफ्नो अनुकूल मात्रै प्रयोग गर्ने किसिमको जुन नेतृत्व छ त्यसले लोकतन्त्रमा चाहिँ लिडरसिपको ठुलो भूमिका हुन्छ। यस मानेमा के हो भने अथोरिटेरियन लिडर्सहरूले अथवा डेमोक्रेसीबाटै आएका नेतृत्वले नै लोकतन्त्रलाई धरापमा पारिरहेको छ। यसकारण पोलिटिक्स र सोसाइटीको बिचमा डिस्जङ्क्सन छ। मलाई के लाग्छ भने पोस्ट कोरोना पोलिटिक्स पनि अलिकता भिन्दै किसिमले सोच्नु पर्ने हुन्छ कि जस्तो मलाई लाग्छ। वेस्टको इक्जाम्पलहरू हेरेर त त्यति हामीले बुझ्न सक्दैनौँ, तर अब अहिले हिँड्न पाइएको छैन, डुल्न पाइएको छैन, मान्छेसँग कुरा गर्न पाइएको छैन, कस्तो किसिमको परिस्थितिबाट मानिसहरू गुज्रिरहेका छन् भन्ने कल्पना मात्रै हामीले गरिरहेको छौँ। हामीले गरेको कल्पनाभन्दा धेरै डरलाग्दो स्थिति पनि हुनसक्छ, त्यति डरलाग्दो नहुन पनि सक्छ, तर राम्रो भने अवश्य छैन। यसकारण हामीसँग यस्तो परिस्थिति छ कि हामीलाई जो तपाईँहरू सामाजिक कार्यकर्ता अथवा राजनीतिक कार्यकर्ताहरू हुन्छ, तपाईँहरू आफ्नो फिल्डबाट पनि डिट्याच भएको हुनुहुन्छ। म त अलि पर नै छु, डिट्याच भएको हुनुहुन्छ, तर भोलि तपाईँ आफ्नो फिल्डमा जाँदा, आफ्नो ठाउँमा जाँदा, आफ्ना इष्टमित्र कहाँ जाँदा, आफ्नो कन्स्टिट्युएन्सीमा जाँदा त्यहाँको डाइनामिक्स कम्प्लिटली फरक भइसकेको हुन्छ। यसकारण अलिकता भित्र बसेको बेलामा केही सोच्ने हो कि त्यसको उपाय के हो मसँग छैन, तर के भने सोच्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लागिरहेछ। धन्यवाद। धन्यवाद आदरणीय हरि दाईलाई। यहाँ ध्रुव सिमखडा दाईले के सोधिरहनु भएको छ भने लकडाउन पछि हाम्रो सहर र गाउँको सामाजिक आर्थिक र राजनीतिक रूपमा केही आधारभूत फरक आउला, तपाईँलाई के लाग्छ? अब होइन, पहिला चाहिँ मलाई के लाग्थ्यो भने हामीहरूको स्मृति र हाम्रो सिक्न सक्ने शक्ति चाहिँ बडा कमजोर छ र त्यसलाई मैले एउटा फ्रेजमा प्रयोग गर्थेँ, मसान वैराग्य। हामीहरू जस्तो कोही बित्यो र हामी घाटमा गयौँ भने जिन्दगी यस्तै हो, जानुपर्छ एक दिन,
लोभ गरेर हुँदैन अथवा भने धेरै आसक्ति भएर हुँदैन भन्थ्यो। तर गौशाला आउने बित्तिकै जलेबी सलेबी खाने, अलि पर गएपछि मोमो खाने, मरेको भोलिपल्ट 2 दिन भन्ने चलन थियो। यसकारण चाहिँ हामीले केही लर्न गर्छौँ कि गर्दैनौँ, हामीले केही सिक्छौँ कि सिक्दैनौँ, यो परिस्थितिबाट भोलिको स्थिति कस्तो हुन्छ, आधारभूत हामीहरूले अहिले जुन किसिमको चाहिँ एकाङ्कीपन बिताउन जुन परेको छ त्यसमा केही हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ बडा जटिल छ यो सामाजिक उसमा। लकडाउन पछि सहर र गाउँको सामाजिक आर्थिक रूपमा केही फरक आउँछ कि आउँदैन भन्दाखेरि यत्रो ठुलो घटना भइसकेपछि अवश्य नै फरक आउनु पर्ने हो। र मलाई के लाग्छ भने अब हामीहरू 100% टेस्ट गरेका त छैनौँ होइन। म त कति दिन भयो, 40 दिन भयो घर बसेको, तपाईँहरू कति दिन बस्नु होला, तर तपाईँहरू त हिँडिरहनु पनि भयो होला। भोलि मैले तपाईँलाई भेटेँ भने म हात मिलाउन सक्छु कि सक्दिनँ? तपाईँसँग हिजो जस्तो अङ्कमाल गर्न सक्छु कि सक्दिनँ? सँगै एउटा प्लेटमा मोमो खाने गरेको साथीहरूसँग म मोमो झिकेर खान सक्छु कि सक्दिनँ? फ्रेन्च फ्राइज खान सक्छु कि सक्दिनँ? ल बाँडीचुडी खाउँ न यति हो भनेर भन्न सक्छु कि सक्दिनँ? किनभने टेस्ट गरेको मान्छे नगरेको मान्छे साइन्स अझै पनि इम्पर्फेक्ट छ। जबसम्म 100% भ्याक्सिन आउँदैन तबसम्म हामीले सामाजिक दूरी राख्नुपर्ने भनेको छ। अब यो सामाजिक दूरी राख्ने भनेको नछोइने मात्रै भने होइन, यसले धेरै कुरो सिर्जना गर्छ होइन। भोलि बाटोमा मास्क लगाएन फल्नाले, गगनजी भेट्नुभयो बाटोमा, उहाँले मास्क लगाउनु भएको छैन भनेर म उहाँबाट पर तर्केर हिँड्छु कि, अथवा हरिदाईले मास्क लगाएको छैन भनेर गगन मबाट पर तर्केर हिँड्छ कि? हाम्रो आनी बानी भने सबैभन्दा ठुलो यसको प्रभाव के परेको देख्छु भने कि हामीले एकअर्कालाई जुन विश्वास गर्थ्यौँ, विश्वासको आधारमै राजनीतिक सिर्जना भएको थियो, त्यो विश्वासमा अब हामीले हरेकलाई प्रश्न गर्नुपर्ने हुन्छ। मेरो बहिनी ज्वाइँ आउनु भएको छ, 1 महिनादेखि पर बसिरहनु भएको छ, भोलि उहाँहरू घरमा आउने बेलामा उहाँहरू निर्मूल छ कि छैन, के छ एसिम्प्टोमेटिक छ कि सिम्प्टोमेटिक छ कि, घरभित्र पस्ने हो कि नपस्ने हो कि भन्दाखेरि हरेक मान्छेको बिचमा शङ्का तपाईँलाई उठाइदिइसकेपछि सामाजिक सम्बन्धहरू चाहिँ फेरि पुरानै जस्तो नहुन पनि सक्छ एउटा कुरा, तर हुन पनि सक्छ। किनभने हामीहरूको जुन कल्चरल फ्रेमवर्क छ मसान वैराग्यको, यो यस्तै हो, जिन्दगी चल्दै गर्छ, गरिहालौँ भन्ने हुन्छ। त्यसबारेमा हामीले चाहिँ गर्छौँ। यहाँ क्वेसन्सहरू देखिरहेको छु, मेरोमै आएको होला जस्तो लाग्छ होइन। प्रमोद गिरीजीको, प्रमोद हरि गुरागाईजीको क्वेसन छ, यो सबैले आन्सर गर्ने भनेको छ। त्यसपछि ग्लोबल फेनोमेनामा सोभरेनिटीको कन्सेप्ट, अच्छा यो कुरा चाहिँ छ। अब यसमा पनि निकै चर्चा चाहिँ चलिरहेको छ कि यो सार्वभौमिकताको के हुन्छ, यो ग्लोबलाइजेसनको बारेमा के हुन्छ। मलाई के लाग्छ भने ग्लोबलाइजेसन जुन हिजो हामीले प्र्याक्टिस गरिरहेको थियौँ त्यस आधारमा केही कुराहरू चाहिँ हाम्रो प्याथोलोजिजमा हाम्रो गर्ने तौर तरिकाहरू संस्थाहरूमा पसिसकेका छ। जस्तो फर इक्जाम्पल अब यो महामारी पछि सबैभन्दा ठुलो आक्रान्त एउटा सेक्टर हुने सबै मान्छेले भनिराखेका छन्, मलाई पनि त लाग्छ टुरिज्मको सेक्टर। टुरिज्मको सेक्टर मान्छे यत्रो फ्लाइट गर्थे, यत्रो ठाउँमा जान्थे, देश संसार घुम्न जान्थे, होटल इन्डस्ट्रिजहरू थियो, मान्छेहरू बस्थे। अब यो के हुन्छ त भन्ने बित्तिकै प्लेन बनाउने कम्पनीदेखि लिएर सारालाई यसले असर गर्ने देखिन्छ होइन। अब अर्को कुरा के भनिरहेको छ भने चाइना अहिले चाहिँ यो महामारीबाट उम्किसक्यो, अब यसले नै संसारलाई हाँक्छ भन्छ। मलाई के लागिरहेको छ भने यसले हाँक्ने हो भने यसले उत्पादन गरेको वस्तुहरू किनिदिन सक्ने आर्थिक व्यवस्था, आर्थिक क्षमता भएका मुलुकहरू बाँकी त रहनु पर्यो नि त। यसले औषधि उत्पादन गर्यो भने अथवा यसले कुनै मसिनरी उत्पादन गर्यो भने होइन, यो किनिदिने ठाउँ त हुनु पर्यो नि त। सबभन्दा ठुलो कुरो के छ भने इकोनोमी यसरी धराशायी हुन्छ भनेर मान्छेहरूले भनिरहेको छन्। त्यही भएर ग्लोबलाइजेसन होइन, ग्लोबल सोलिडारिटी चाहिँ अझ बढी भएर जान्छ भन्ने आर्गुमेन्ट पनि छ। ग्लोबलाइजेसन चाहिँ अब ट्रेडको कुरामा थियो, अरू तपाईँको आदान प्रदानका कुराहरूमा थिए। ग्लोबल सोलिडारिटी के हो भने नलेजको सेक्टरमा हो। के गर्दा हुन्छ, के गर्दा हुँदैन। अहिले पनि त ग्लोबल सोलिडारिटी देख्यो नि। लकडाउन भन्ने कुरा कुनै साइन्टिफिक लेभलबाट आएकै थिएन। हुन त अब स्पेनिस प्लेगदेखि लिएर तपाईँको पुरानो समयदेखि नै आइसोलेसनमा बस्नुपर्ने, किनभने त्यो बेला त सानो सानो समाजहरू थिए। एउटा गाउँलाई हिजो हैजा पनि विभिन्न गाउँहरूमा क्षेत्रहरूमा आउँदाखेरि फैलिन नपाउनको लागि के गर्थ्यो भने मान्छेलाई त्यो ठाउँबाट बाहिर जान दिँदैन थियो, बाहिरको मान्छे भित्र जान दिँदैन थियो। यसकारण
लकडाउनवाला कुरा अथवा यो चाहिँ तपाईँको आइसोलेसनको कुरा पहिलेदेखि नै थियो। तर के थियो भने नलेजको कुरा के थियो भने हिजोभन्दा आज बढी चाँडो मानिसले थाहा पाइरहेको छ। हिजो माने 14औं शताब्दीमा अथवा 12औं शताब्दीमा प्लेग आउँदाखेरि नलेज ट्रान्जिसन गर्न धेरै टाइम लाग्यो होला। आज जसरी चाँडो सङ्क्रमण फैलिएको छ त्यति चाँडै नलेज पनि गएको छ, ग्लोबल सोलिडारिटी पनि छ। डक्टर्सहरूको बिचमा कुरा भएको छ, प्र्याक्टिसनरहरूको बिचमा कुरा भएको छ। हामीले यो नलेजबाट एकअर्काबाट सिकिराखेका छौँ। त्यसकारण ग्लोबलाइजेसनको आफ्नै पिटफल्सहरू छ। म त्यति ठुलो फ्यान होइन ग्लोबलाइजेसनको, तर ग्लोबल सोलिडारिटीको सन्दर्भमा नलेजको सन्दर्भमा यत्रो युनिभर्सिटी सिस्टमहरू छ, यो टेक्नोलोजीले हामीले यसरी कुरा गरिरहेछौँ, संसारको कुराहरू छ। कसैले अस्ति नै एउटा पत्रिकामा लेख्नु पनि भएको थियो, नेपालमा लकडाउन किन सजिलो भयो रे, मानिसहरूलाई पनि अटोमेटिक भोलेन्ट्रीली मान्छे किन बस्न खोजे र सङ्क्रमणको फैलनबाट कम भयो भन्ने कुरा चाहिँ के भने अहिले हाम्रो वैदेशिक रोजगारमा यति मानिस छन् कि उनीहरूको मुलुकमा अमेरिकामा, अस्ट्रेलियामा, तपाईँको कोरियामा बेसी यो ठाउँहरूबाट हरेक दिन घर परिवारमा मान्छेले कुरा गर्दा घरबाट ननिस्क बस्नुस् भने हुनाले पनि होइन, छोराछोरी बाहिर छन्, मेरा इष्टमित्र बाहिर छन्, काका भतिजा बाहिर छन्, दिदी बहिनी बाहिर छन्, उनीहरू के भनिरहेछन् भने हामीलाई बस भनिरहेछन् घरमा। भन्दाखेरि के लाग्यो भने ग्लोबलाइजेसनको ट्रेडको कुराहरू यता कुरा त्यो ठुलो कुरा छ, त्यो भोलि कता जाला थाहा छैन। तर ग्लोबल नलेज र ग्लोबल सोलिडारिटीको सन्दर्भमा चाहिँ म चाहिँ त्यसको पोसिबिलिटिजहरू देख्छु। अर्को कुरा के हो भने कि साइन्स एन्ड टेक्नोलोजीको कुराहरूलाई हेर्दाखेरि डेभलपमेन्टको कुरा अब जस्तो एक थरी मान्छे पनि छन् नि कि ग्लोबलाइजेसनको यो के अरे कोरोनाको कारण चाहिँ एन्भाइरोमेन्ट रिजेनेरेट गरिरहेको छ भन्ने क्वेसन्स पनि उठिरहेको छ कि हामीले लकडाउन गऱ्यौँ, गाडीहरू चाहिँ तपाईँको कल कारखानाहरू बन्द भए, चराचुरुङ्गीको आवाज सुनिन लाग्यो, माछाहरू चाहिँ पोखरीमा निस्किन थाले, यावत कुराहरू भनिरहेको गर्दाखेरि केही मानिस र समुदायलाई त्यसले पनि प्रेरित गर्छ होला। मैले के देखिरहेको छु भने सानो सानो माइक्रो एक्सपेरिमेन्टको पोसिबिलिटी चाहिँ यो कोरोनाले निकालेर गएको छ कि मेरो गाउँलाई म अत्याधुनिक बनाउने होइन, सस्टेनेबल बनाउने, आधुनिकताको नाउँमा कन्ज्युमरिजमको कुरा होइन, सस्टेनेबल बनाउने, सागसब्जीको, एग्रिकल्चरको, लाइफस्टाइलको। अब त्यो चाहिँ के भने मसान वैरागीको ठुलो फ्रेमवर्कबाट बाहिर निस्किन सक्नुपर्छ। हामीलाई हिजोको जस्तो लोभी पापी अर्को मुलुकको जस्तो ग्रोथ मोडल भन्छ नि, म चाहिँ कोरिया जस्तो हुन्छु, चाइना जस्तो हुन्छु, जापान जस्तो हुन्छु होइन। हाम्रो रिसोर्सेसको आधारमा हामीले आफै सोच्ने कसरी हुन्छौँ भन्ने एक किसिमको धारले पनि प्रबल ठाउँ पाउँछ जस्तो मलाई लाग्छ। विभिन्न धारहरू आउँछ, तर कसले जित्छ, कसले यसलाई अगाडि लिएर जान सक्छ भन्ने चाहिँ हामीले हेर्न सक्छ। र एउटा महत्त्वपूर्ण कुरा के हो भने कि भाइरस चाहिँ जानेवाला छैन। भाइरस हाम्रो शरीरमा एन्टिबडी भएर बस्न सक्छ, भाइरस चाहिँ जाँदैन। कुनै पनि भाइरस जस्तो स्मल फक्स पनि अहिलेसम्म देखिरहेको छ, मलेरिया मलेरियाहरू जे जति छन् तपाईँको हात्ती पाइलेदेखि लिएर तपाईँको यो पोलियोहरू सबै अहिलेसम्म रिकभर भइरहेछ। यसलाई हामीले कसरी कम्प्लिटली एउटा कन्ट्रोलमा राख्ने भन्ने कुरा हो। त्यसले गर्दाखेरि यसको प्रभाव चाहिँ तपाईँको संसारभरि पर्न सक्ने सम्भावना चाहिँ मैले देख्छु। त्यही भएर पोस्ट कोरोना भन्ने कुरा चाहिँ कहिले एन्ड हुन्छ र पोस्ट भन्ने होइन, कुन जस्तो पोस्ट वार भनेको त के थियो भने यो दिन सिग्नेचर भएको थियो र पोस्ट वर्ल्ड वार, पोस्ट कोल्ड वार भने हो। पोस्ट कोभिड हुन्छ जस्तो मलाई लाग्दैन, तर पोस्ट पेन्डेमिक चाहिँ हुनसक्छ। पोस्ट पेन्डेमिक भने संसारमा सबैले भ्याक्सिन लगाउने छन् कुनै बेलामा, 2 वर्ष 3 वर्ष 4 वर्ष सबै मान्छेमा एन्टिबडी डेभलप हुन्छ होला, किनभने अहिलेसम्म सिभिलाइजेसन त्यसरी सिद्धिएको छैन। कुनै समाजहरू माइक्रो सोसाइटिजहरू कम्प्लिटली एक्सटिङ्क्ट पनि हुन सक्छन् र नयाँ प्रक्रियाहरू सुरु हुन सक्छ, किनभने इतिहासमा यो पहिलो पटक आएको होइन। तर हाम्रो नलेजमा यो पहिलो पटक जस्तो किन लागिरहेछ भने जुन किसिमको सञ्चार माध्यम छ, जुन किसिमको सञ्चार जोडिएको छ, त्यसले हामीलाई चाहिँ यो अप्ठ्यारो महसुस भएको हो। अच्छा, यो एकजना साथीले यहाँ सोध्नु भएको रहेछ कि यो सामाजिक दूरीहरू झन् बढेर स्थायी हुन जाने हो। मैले भनिसकेँ कि अहिले अमेरिकातिर वेस्टमा त डेटा छ, हाम्रोमा त अलि डेटा पनि आएको छैन। सिकागोको डेटाले, न्युयोर्कको डेटाले के देखाउँछ भने सबभन्दा बढी आक्रान्त र हताहत मृत्यु हुनेको सङ्ख्या ब्ल्याक र हिस्प्यानिक्सहरूमा छ अमेरिकामा। हाम्रोमा पनि भोलि सबभन्दा बढी चाहिँ तपाईँको कोरोनाबाट प्रभावित हुने इकोनोमिक, सोसली मलाई लाग्छ मार्जिनलाइज कम्युनिटी, दलित, सिङ्गल वुमेनहरू हुन्छ। र अब अहिले पनि एक थरीको सोसल मिडियामा देखिरहेछ
अब हिजो अस्तिसम्म हात मिलाउँदाखेरि बडा चाहिँ कडासँग हात समात्ने साथीहरू अब बुझिहाल्नुभयो, कडासँग हात चरप्प पारेर समात्ने साथीहरू हाम्रो त नमस्तेको परम्परा हो भनेर फेरि तपाईँको ब्याकवर्ड लुकिङ जस्तो होइन, हाम्रो त पहिलेदेखि नै थियो भन्दाखेरि अहिले नेपालमा बडा इन्ट्रेस्टिङ पोलिटिक्स चलेको छ। त्यसले पनि यसलाई यो चाहिँ मलाई लाग्छ सोसल डिस्टेन्सिङलाई अझ बढी तपाईँको कल्चरल डिस्टेन्सिङमा लिएर जान्छ। त्यो के भने बडा विडम्बनाका साथ भन्नुपर्छ, यत्रो पोलिटिकल प्रोग्रेसिभनेसको कुरा गर्ने पार्टी र जमात सोसली मोस्ट कन्जर्भेटिभ भएको छ। महिलाको अधिकारका सन्दर्भमा, जनजातिको सन्दर्भका सम्बन्धमा, महिलाको नागरिकताको सम्बन्धमा अहिलेको रुलिङ डिस्पेन्सेसन हाम्रो नेपाली कङ्ग्रेसभित्र पनि, म हाम्रो भने यसमा मैले भोट हाले पार्टी भएर भन्दैछु, त्यहाँभित्र पनि सोसल यत्रो बिपी कोइरालाको जस्तो प्रोग्रेसिभ तपाईँको चाहिँ पोलिटिकल पार्टी सोसली कन्जर्भेटिभ भएको छ। जुन समूह, जुन समुदाय सोसली कन्जर्भेटिभ हुन्छ, सोसल डिस्टेन्सिङ अझ बढेर जान्छ। पोलिटिकल प्रोग्रेसिभ हुँदा त यत्रो छ, तर सोसली त हामी कन्जर्भेटिभ नै छन्। टाउकोमा टोपी लगाएपछि राष्ट्रवाद भइहाल्यो होइन, महिलालाई चाहिँ राष्ट्रिय सुरक्षाको थ्रेट देख्यो होइन, गरिब जनताले माग्यो भने चाहिँ भाग खोज्न आएको भयो भन्ने बित्तिकै के देखियो भने त्यसले हामीलाई सोसली, नेपाली सोसाइटी चाहिँ सोसली मोर कन्जर्भेटिभ हुँदै गएको छ। सोसली कन्जर्भेटिभ हुँदै जानुको अर्थ के हो भने यो महामारीको समयमा आएको प्र्याक्टिसेसहरूलाई, यो महामारीको समयमा हामीले प्रयोग गरेका अनुभवहरूलाई अझ रिजिड गर्दै सलिडिफाई गरेर लिएर जाने सम्भावना पनि हुन्छ। हो त ठिकै भने हो त नि, मेरो घरमा किन फल्नालाई पस्न दिने, त्यो रोगी पो छ कि, अब रोगीको बहाना आउँछ, त्यसको टेस्ट भएको छ कि छैन भनेर आउँछ। संसारमा अलरेडी सुरु भइसक्यो, पासपोर्टमा कोभिड टेस्ट गरेको पासपोर्ट दिने कि के गर्ने डब्लुएचओले हिजो निकालेको छ नोटिस कि बिमारीको आधारमा अथवा यो चाहिँ महामारीको आधारमा चाहिँ तपाईँको ट्राभल डकुमेन्ट क्रिएट नगर भनेर भन्दैछ। विभेद हुन्छ। जस्तो अहिले म घर बसेको छु, न मैले एन्टिबडी टेस्ट गरेको छु, न पिसिआर टेस्ट गरेको छु। भोलि म बाहिर निस्केँ भने त यो कागज देखायो भने भन्दा कि मलाई 100% टेस्टमा लिएर जानु पर्यो भन्दा अलरेडी प्र्याक्टिकली अलरेडी सेग्रिगेसन चाहिँ निस्किसकेको जस्तो लाग्छ। दक्षिण एसियाली देशहरूमा अघि मैले कुरा गरिसकेँ, आदर्शको राजनीतिभन्दा शक्ति हो छ यसमा। अब यो व्यवहारिक पोलिटिक्सको कुरा हो, किनभने भोट जित्यो भने, चुनाव जित्यो भने रिसोर्स जम्मा गर्यो, चुनाव जित्यो, फेरि रिसोर्स जेनेरेट गर्यो, पावरमा पर्पेचुएटली बस्ने कुरा हो। त्यही भएर इट्स भेरी डिफिकल्ट। मैले अघि नै भनिसकेँ कि हामीले जुन किसिमको प्रक्रियाहरू सैद्धान्तिक रूपमा त अर्कै होला, तर व्यवहारगत रूपमा चाहिँ हामीले पोलिटिक्सलाई पोलिटिसियनलाई मात्रै छोड्यौँ। पोलिटिक्सलाई नागरिकको जिम्मा लगाउने कुनै किसिमको प्रक्रिया, संवाद, कुराकानी सुरु गऱ्यौँ भने मलाई लाग्छ यो व्यवहारबाट उनीहरूलाई चेक्स एन्ड निर्णय गर्न सकिन्थ्यो। अब यो अध्यादेशको बारेमा कुरा आएको छ, म त्यति अध्यादेश फलो गरेको छैन, विच इज नट राइट थिङ टु डु। जनतालाई बन्द गरेर चाहिँ तपाईँको त्यो दूरगामी असर पर्ने किसिमको, कन्स्टिट्युसनलाई नै असर गर्ने, चेक्स एन्ड ब्यालेन्सलाई नै असर गर्ने किसिमको लिएर आउने बेलामा हालाकि हाम्रो अरू सबै पार्टीहरूले मिलेर त्यसलाई प्रोटेस्ट गरे, प्रधानमन्त्री आफै त्यसबाट विथड्र गर्यो, तर त्यसको प्याथोलोजी के हुने हो, त्यसबाट घाइते भएको प्राइम मिनिस्टरले कुनै पनि एक्सन गर्न सक्छ भन्ने बजारमा अथवा पत्र पत्रिकाहरूमा मानिसहरूको चर्चा छ। हामी अलि चनाखो हुनुपर्छ भन्ने मलाई लाग्छ। अरू केही छ भाइ? दिल्ली हजुर, हामीले सुनिरहेका छौँ। यहाँ आएका केही मिस भएका प्रश्नहरू छन्, केही एक दुईवटा चाहिँ प्रश्न आफै प्रत्यक्ष राख्न खोज्नु भएको जस्तो छ। जस्तो कि उहाँले एकजना साथीले फ्रिक्वेन्टली सोध्नु भएको छ, दाइ यो G7 G20 जस्तो मल्टिल्याटरल कोअपरेसनहरू बलियो हुँदै जाला कि कमजोर हुँदै जाला त सर? के त्यसले ग्लोबल हेल्थलाई इन्टरनेसनल पिस एन्ड सेक्युरिटीसँग जोडेर हेर्ने संस्कार विकास होला कि नहोला, तपाईँलाई के लाग्छ भन्ने प्रश्न सौगात गौतमजीले सोध्नु भएको छ। अच्छा, सौगातजीको यो बडा महत्त्वपूर्ण प्रश्न हो। यो G7 G20 मल्टिल्याटरल कोअपरेसन्सहरू चाहिँ अलरेडी घाइते भइसकेका संस्थाहरू हुन्। सबभन्दा ठुलो कुरो के हो भने दोस्रो विश्वयुद्धपछि अमेरिकाको लिडरसिपमा जुन लिबरल वर्ल्ड अर्डर बनाउने कुरा भयो, मल्टिल्याटरल लिबरल वर्ल्ड अर्डर, यसले लिडर्सले नै त्यसको जो आर्किटेक्ट हो त्यसैले तपाईँको त्यो रोल एब्डिकेट गरेको समय छ। उसैले आफ्नो भूमिका चाहिँ छोड्न खोजेको अथवा त्यसलाई प्रश्न गरेको, जस्तो नेटोको सन्दर्भमा, G20 को सम्बन्धमा, G7 को सन्दर्भमा। तपाईँले डाभोसमा चाइनाले गएर
क्लाइमेट चेन्जको कुरा गर्न थालिसकेपछि अरू लिबरल वर्ल्ड अर्डरको आर्किटेक्चर के हुन्छ त? चाइना त कुनै पनि हालतमा लिबरल वर्ल्ड अर्डरको आर्किटेक्चर त होइन। अब डब्लुएचओमा अमेरिका जस्तो कन्ट्रीले डेमोक्रेटिक भनेकै त हो नि, त्यसले जब चाहिँ पैसा रोकिदिन्छु भनेर भन्दाखेरि अब चाइना र अरू अथोरिटेरियन कन्ट्रिजहरू आएर त्यसमा चाहिँ त्यसले त्यो अपर्च्युनिटीलाई सिज गर्न थाल्यो भने के हुन्छ? मिडल इस्टबाट अमेरिकाले विथड्र गर्दाखेरि सिरियामा देखिरहनु भएको छ, रसिया र अरू कन्ट्रीहरूले पस्दाखेरि एउटा भोलि त्यहाँ बन्न सक्ने रिजिम देख्दा मात्रै भए पनि डेमोक्रेटिक हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यो प्रब्लम छ। भन्नु खोजेको मतलब के भने यो अहिलेको पोस्ट वर्ल्ड वार पोलिटिकल अर्डर जुन छ, दोस्रो विश्वयुद्ध पछि बनेका ह्युमन राइट्सको फ्रेमवर्कहरू, युएनका फ्रेमवर्कहरू, मल्टिल्याटरल्सहरू र 90 को दशकपछि बर्लिन वाल पछि आएको दशकपछि आएको WTO इन्टेलेक्चुअल प्रपर्टी राइट इन्स्टिट्युसन्सहरू। म हिजो एउटा रघुराम राजनको मैले मेरो ट्विटमा पनि हालेको छु, यो सिकागो युनिभर्सिटीमा उनले दिएको चाहिँ पोस्ट इकोनोमिक के यो पोस्ट पेन्डेमिक इकोनोमिक अर्डर के हुन्छ भन्दाखेरि उनले पनि त्यही भन्छन् कि जसको लिडरसिप हुने हो त्यो नभइसकेपछि भोलि यसमा एबरेसन आउँछ भनेको छ, यसमा विसङ्गतिहरू निस्किन्छ भनेको छ। त्यो इन्स्टिट्युसन्सहरूमा जुन किसिमको कन्भर्सेसन र ओनरसिप हुनुपर्ने हो यो बनाउने मान्छेहरूको बिचमा, जो फाउन्डिङ मेम्बर्सहरूका बिचमा, त्यो चाहिँ अहिले देखिएको छैन भन्ने छ। नेपालको सन्दर्भमा हेर्दाखेरि बडा इन्ट्रेस्टिङ छ। नेपालको सन्दर्भमा के हो भने हाम्रो हामी दुईतिर ठुलो छिमेकीहरूबाट घेरिएर बसेका छौँ, तर हाम्रो 1956 अनवर्ड बेसिकली बिपी कोइरालाको फरेन पोलिसी अनवर्ड तपाईँहरूले सम्झिनुहोस्, त्यस्तो परिस्थितिमा पनि उहाँले इजरायललाई मान्यता दिनुभएको, विभिन्न मुलुकहरूमा सोसलिस्ट कन्ट्रिजहरूमा, त्यो बेलाको डेमोक्रेटिक सोसलिस्ट कन्ट्रिजहरूमा उहाँ ट्राभल गर्नुभयो। फरेन पोलिसीको डाइभर्सिफिकेसनमा महेन्द्रलाई भन्छन्, तर महेन्द्रभन्दा अगाडि बिपीले त्यसलाई सुरु गर्नुभएको, त्यसमा कुनै क्वेसन छैन। तर के भयो भने अहिले पोस्ट कन्स्टिट्युएन्ट एसेम्ब्ली चाहिँ तपाईँको चाहिँ यो पछि चाहिँ के भयो भने कि हाम्रो यो संविधान बनेपछि कि भारतलाई हामीले घुँडा टेकायौँ, चीनले हामीलाई सपोर्ट गरिरहेछ। विकास त अहिले विश्वको सबैभन्दा, अहिले 70 को दशकमा जापान जस्तो थियो, अहिले चाइना छ। एसियन डेभलपमेन्ट ब्याङ्क बनाएको थियो चाइनाले, एसियन प्रोडक्टिभिटी सेन्टर बनाएको थियो। नेपालकै सन्दर्भमा हेर्नु भने कत्रो डेभलपमेन्ट प्रोजेक्टहरू, टिचिङ हस्पिटल, तपाईँको कुलेखानी सबै जापानले गरेको थियो। अब अहिले के छ भने जापान इकोनोमिक डाउन टर्नमा गइसकेपछि त्यो हरेक पोजिसनमा ग्लोबली त्यो पोजिसन चाइनाले लिइराखेको छ होइन। र हामीलाई पनि के लाग्यो भने उत्तरको चाइनाले पोलिटिकली पनि अलिअलि हामीसँग मिल्दोजुल्दो छ अहिलेको शासकहरूलाई लाग्यो, इन्डियालाई त हामीले घुँडा टेकाइसक्यौँ। यसकारण चाहिँ हामीले डेभलपमेन्ट चाइनाबाट हुन्छ, सपोर्ट हामीलाई आउँछ, पोलिटिकल चाहिँ हामी इन्डियालाई ठिक ठाउँमा राखिरहेछौँ भन्ने नाउँमा हामीले के गर्यौँ भने अरू विश्वका चाहिँ हाम्रा मित्र राष्ट्रहरूसँग हामीले सम्बन्ध कमजोर, हाम्रो त्यति राम्रो भने त्यति जति जुन लेभलमा हुनुपर्ने थिएन। समस्या हाम्रो मात्रै होइन, उनीहरूको पनि हो। युरोपियन युनियन अहिले कुनै ठुलो प्लेयरको रूपमा छैन, जापान जुन किसिमको बलियो हुनु पर्थ्यो त्यो रूपमा छैन भन्ने बित्तिकै हामी अहिले एकदम न्यारो जियो पोलिटिक्समा, रिटर्न अफ जियो पोलिटिक्स भन्ने गरेका छौँ कि हामी मल्टिल्याटरलिजमबाट त हामी अलरेडी पर गइसक्यौँ भन्दा अब आउने दिन हाम्रो निम्ति अझ कठिन हुन्छ। यही कोभिडको सिलसिलामा पनि हिजो भर्खर चाइनिज राष्ट्रपतिसँग हाम्रो राष्ट्रपतिको कुरा भयो, राम्रै हो कुरा हुनु, मैले त्यसलाई अन्यथा लिएको छैन, तर मोदीले कुरा गरेको भन्ने त सुनेको छैन। हामी कतै एउटा ल्यापमा पर्दैछौँ कि भन्दा नेपाल जस्तो सानो मुलुकको सर्भाइभलको स्ट्राटेजी भनेको एक्टिभ डिप्लोमेसी हो, भिजिबिलिटी हो, संसारमा देखिनुपर्छ र यसले जतिसक्दो धेरै आफ्नो मित्रहरू बनाउनुपर्छ। तर के भयो भने अहिले हामीहरू मित्रहरू गुमाउँदै गएको र दुईटाको भरमा इन्डियासँग अलिकता डिस्टेन्स अथवा त्यसलाई ठाउँमा राख्नुपर्छ भन्ने नाउँमा एकातिर लहसिने जुन किसिमको प्रवृत्ति देखिएको छ, त्यसमा हाम्रो चाहिँ हामीलाई भोलि दुःख हुने सम्भावना चाहिँ मैले देख्छु। भोलि हाम्रो घरमा आगो लाग्यो भने छतमा गएर छिमेकीले नै आगो लगाएको रहेछ भने परको चाहिँ टोलका मानिसहरू नआउन सक्ने स्थिति हुन्छ। अनि यो प्रताप पौडेलको क्वेसन देखिरहेको छु, अघि नै भनिसके, यो जुन हाम्रो अहिलेको लिडरसिप छ बेसिकली स्टेटको लिडरसिप,
केपी शर्मा ओली इज अ नार्सिसिस्ट। यति सुन्दर छु आफूलाई भन्ने कि पोखरीमा हेर्दाखेरि रुँदा रुँदै अनुहारै गएको पनि थाहा नपाउने और मेगालोम्यानियाक, म बाहेक अरू कसैले केही जान्दैन भन्ने छ। यस्तो मान्छेको हातमा शासन रह्यो भने त यसै अलरेडी धरापमा थियो, महामारीले अझ धरापमा पार्छ। अहिले महामारीको बारेमा चर्चा हामीले देखेकै छौँ। खालि ती बिचरा देवकोटा, स्वास्थ्य मन्त्रालयका देवकोटा टेलिभिजनमा आउँछन् र हामीलाई बताउँछन् कि यस्तो भइरहेछ यस्तो भइरहेछ भनेर। गभर्मेन्टको मान्छे कोही बोल्दैन, यिनीहरूको क्रेडिबिलिटी नै छैन। अब यो क्रेडिबिलिटी नभएको मान्छे, सेक्लुडेड भएर एक ठाउँ बसेको मान्छेले शासन सत्तालाई तपाईँको षड्यन्त्रका आधारमा जनताका अधिकारहरूलाई सुसूचित हुने अधिकारहरूलाई, जनताले त नेताको कुरा पनि त सुन्न चाहन्छ नि, होइन? नेतासँग संवाद गर्न चाहन्छ, प्रश्न गर्न चाहन्छ र आश्वस्त हुन चाहन्छ। भनेपछि त अलरेडी यो चाहिँ के छ भने कोरोनाको नाउँमा केही सानो क्लिकले चाहिँ शासन हत्याउन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ। म अलि फारफ्लेजेड हुन सक्छु, मलाई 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 ईश्वरको आशीर्वाद रहोस् कि मैले भनेको कुरा चाहिँ नहोस्। तर के हो भने कि अहिलेको जुन किसिमको लिडरसिप देखिएको छ, मलाई के लाग्छ भने नेपालको सबैभन्दा पुरानो पार्टी भनिएको नेपाली कङ्ग्रेस पनि सङ्कुचित हुँदैछ। यसले ब्रडर प्रिन्सिपलमा आफूलाई इस्टाब्लिस गर्न सकेको छैन। जुन किसिमको चर्चा परिचर्चा यहाँबाट आउँछ, यसले लिड गरिरहेको देखिरहेको छैन। सशक्त अपोजिसन, त्यही भएर मैले भन्ने गरेको छु, यदि लोकतन्त्रमा अपोजिसन भएन भने त्यो लोकतन्त्र हुँदैन, यदि माइनोरिटी भएन भने पनि लोकतन्त्र हुँदैन। सबै मान्छे एकै नासको चाहिँ बकुल्ला बकुल्ला भयो भने त्यो त बकुल्ला भयो। जङ्गलमा एकै किसिमको रुख भयो भने त्यो जङ्गल भएन, त्यो अर्कै केही चिज हुन्छ। यसकारण देशमा पनि विभिन्न मतान्तरहरू हुन्छ, त्यही नै हो ब्युटी अफ डेमोक्रेसी। यसकारण माइनोरिटी हुनु, अल्पसङ्ख्यक हुनु, विरोधको आवाज हुनु नै लोकतन्त्रको सबैभन्दा ठुलो चाहिँ इन्डिकेटर्सहरू हो। नेपालको सन्दर्भमा के छ भने अपोजिसनको आवाज पनि छैन, माइनोरिटीको कुरा सुनिँदैन, अल्पसङ्ख्यकको कुरालाई केयर गरिँदैन। सबैभन्दा ठुलो के हो भने जनता देख्दैन, कार्यकर्ता मात्रै देख्छ, आफ्नो मान्छे मात्रै देख्छ। त्यस्तो भयो भने त त्यो त ब्लाइन्ड पोलिटिकल सिस्टम छ। त्यसकारण हामीले अलिकता यो कुम्भकर्णहरूलाई झकझक्याउने काम गर्नु पर्यो। कसरी गर्ने? अब तपाईँहरू कार्यकर्ताहरूको बिचमा, साथीहरूको बिचमा, एक्टिभिस्टहरूको बिचमा चाहिँ चर्चा परिचर्चा हुनु पर्यो। त्यस्तो झकझक्याउने काममा हामीहरूको पनि रोल, जो चाहिँ घरमा बस्छ अथवा पढाउँछन् अथवा सामाजिक संस्थाहरू चलाउँछन्, तिनीहरूको पनि आवाज बुलन्द गर्ने चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। हस् दाइ, हरिदा, यहाँ दीपक सोनीजी लगायत केही साथीहरूले के सोध्नु भएको छ भने यो खास गरी सीमान्तकृत समुदाय, दलित समुदाय लगायतको यो समुदायले यसपछि भोग्ने पीडा, यो बिचमा र यसपछि पर्ने असरका विषयमा यहाँले के देखिरहनु भएको छ? होइन, यो त के छ भने यसले त अलरेडी सामान्य रोजगार भएको मान्छे पनि रोजगारबाट वञ्चित हुने स्थिति त आइसक्यो। आर्थिक रूपमा त मान्छेको वञ्चितीकरण त अवश्य हुन्छ, तर सामाजिक रूपमा पनि आर्थिक वञ्चितीकरणको मार चाहिँ सबभन्दा बढी चाहिँ कसलाई पर्छ भने तपाईँको सीमान्तकृत वर्गलाई, जातीय छुवाछुतमा परेको मान्छेहरूलाई, माइनोरिटीको मान्छेलाई। अलरेडी हेर्नु न, मुस्लिम समुदायले हिजो त्यो तब्लिगी जमातको एउटा ठुलो स्टेटमेन्ट पढ्दै थिएँ, उनीहरूमा कोरोनाको एन्टिबडी डेभलप भएछ, उनीहरू हस्पिटलमा गएर रगत दान गर्छु भन्ने स्थितिमा उनीहरू पुग्दा पनि त्यसलाई एक्नोलेज गरिएको छैन। इन्डिया जस्तो ठाउँमा तपाईँको तरकारी बेच्नेमा पहेँलो पट्टी बाँधेको चाहिँ हिन्दू हो, पहेँलो पट्टी नबाँधेको हिन्दू हो, तरकारी नकिन भन्ने किसिमको सोसल मिडियाहरूमा र गभर्मेन्टको मिडियाहरूमा पनि त्यो आइरहेछ। भन्दा यहाँ पनि हामी के छ भने भोलि माइनोरिटीलाई टार्गेट गर्यो भने, अल्पसङ्ख्यकलाई टार्गेट गर्यो भने, छुवाछुतमा परेका मानिसहरूलाई, दलितहरूलाई टार्गेट गर्यो भने उम्किन सक्ने पोलिटिक्सको पनि यहाँ डेभलप हुन सक्छ। किनभने कसै न कसैलाई चाहिँ यो गरिबी र चाहिँ त आफ्नो चाहिँ त के भन्छ त्यो आफूले गर्न नसकेको कामको भार कसैलाई ब्लेम गर्नुपर्ने हुन्छ। यो ब्लेम गेममा सबभन्दा ठुलो प्रभाव चाहिँ कसलाई पर्छ भने माइनोरिटीलाई पर्छ पोलिटिकली। तर सोसियली र इकोनोमिकली पनि के छ भने त्यो वर्ग जसले बिहान बेलुका काम गरेर खाने मान्छे हो, जो मान्छे अलरेडी तपाईँको चाहिँ विभिन्न जातीय कारणबाट बाहिर परिसकेको छ, आर्थिक सङ्कटका कारण अझ पछाडि धकिलिन सक्ने सम्भावना देखिन्छ। किनभने अहिले जुन किसिमको चाहिँ यत्रो 1 महिना भइसक्यो, केही समय अगाडि अर्थमन्त्रीले आफ्नो यो कोरोना सम्बन्धी पोलिसीहरू, त्यो पनि फुल फ्लेजेड पोलिसी होइन, बजेट आउँदैछ भनेर भनिन्छ, एड्रेस गरिरहेकै छैन। किनभने पब्लिक पोलिसी त एभ्री डे टेस्ट भइरहेको छ। मान्छेले पाउनुपर्ने
सुविधाहरू पाएको छन् कि छैनन् भनेर त्यसलाई चाहिँ टेस्ट गर्नुपर्ने, एभ्रिडे टेस्ट हुनुपर्ने हो होइन। जस्तो ब्याजको कुरा छ, तपाईँको चाहिँ क्रेडिटको कुरा छ, लोनको कुरा छ, यो कुराहरू एभ्रिडे टेस्ट हुनुपर्ने। मैले के देखिरहेको छु भने राजनीतिक नेतृत्वले कुनै पनि किसिमको चाहिँ संवाद जनतासँग, पीडित मान्छेहरूसँग गरेको छैन। यो त मध्यम वर्ग र काम गर्ने मान्छेलाई भयो। जो मान्छे त्यो परिधिमा पनि परेको छैन उसको ऱ्याडारदेखि बाहिर छ। मलाई लाग्छ स्टेटको ऱ्याडारदेखि तपाईँको चाहिँ मुखको लिप सर्भिसमा मात्रै कन्स्टिट्युसनको अक्षरमा लेखेको मात्रै हो। किनभने तपाईँले हेर्नुभयो भने पार्लियामेन्टमै पनि यो चाहिँ माइनोरिटी सम्बन्धी अथवा दलित सम्बन्धी अधिकारहरूलाई बिस्तारै कटौती गर्दै अथवा यो चाहिँ रिजर्भेसनदेखि लिएर सबै कुराहरूलाई बिस्तारै कटाउँदै गएको छ। मलाई लाग्छ नेपाली काङ्ग्रेसले त्यसमा लिड लिनुपर्छ। ओके, यहाँ विशेष पराजुलीजीले एकदमै जबरजस्त सोधिरहनु भएको छ कि पार्टीलेस डेमोक्रेसी र भिलेज स्वराजको बारेमा एकदम खुला यो गाउँ स्वराजको विषयमा खुला छलफल हुनुपर्छ अथवा यो क्यापिटलिजमको अल्टरनेटिभ बिना चाहिँ यो अहिलेको समाधान, यो समस्याको समाधान हुँदै अल्टरनेटिभको डिबेट गरिरहेका विषयमा चाहिँ तपाईँको धारणा के छ? अल्टरनेटिभ चाहियो नत्र त सोल्भ नहोला जस्तो छ भन्ने प्रश्न विशेषले गरिरहनु भएको छ भने नरेनजीको चाहिँ साथीले उठाएको कुरा चाहिँ एकदम थ्योरेटिकली बडा च्यालेन्जिङ क्वेसन हो। अब यो स्वराजको सन्दर्भमा हिजो चाहिँ तपाईँको उपनिवेशवादको सन्दर्भमा, वेस्टर्न मोडर्निटीको आधुनिकताको सन्दर्भमा गान्धीजीले गरेका कुराहरू वातावरणका सम्बन्धमा धेरै रेलेभेन्ट भएर जान्छन्। तर जुन किसिमको म्याक्रो स्ट्रक्चर्सहरू हामीले डेभलप गरेका छौँ त्यो स्ट्रक्चर्सहरू एकाएक भत्किन सक्छन् भन्ने मलाई लाग्दैन। किनभने त्यसमा हाम्रो धेरै स्वार्थहरू जोडिसकेको छ। राजनीतिक दल हुनुको अर्थ नै तपाईँको ठुलो राज्यलाई शासन गर्ने हो। त्यही भएर मलाई के लाग्छ भने हाम्रो अहिले पनि देखिएको छ कि यो गाउँपालिका, नगरपालिका जुन हामीले बनाएका छौँ तिनीहरूलाई नै बढी से बढी स्वायत्त दिएर स्थानीय तहमै नागरिकको हक अधिकारलाई सुनिश्चित गर्ने, आफ्नो निर्णय आफै गर्ने किसिमको परिपाटी। मलाई लाग्छ ग्राम स्वराज भनेको के छ, उनले हिन्द स्वराज भन्छ, हाम्रो सन्दर्भमा स्वराज भनौँ। स्वराज चाहिँ के हो भने मोर देन इन्स्टिट्युसनल अरेन्जमेन्ट इज अ प्र्याक्टिस। यो कुनै संरचना भन्दा पनि यो प्र्याक्टिस हो। त्यही भएर गान्धीले भन्छ नि माई लाइफ इज माई मेसेज। अनि सत्य भनेको यो भन्दैनन्, उनले के भन्छ भने सत्यसँग मेरो अनुभव भन्छन् अथवा एक्सपेरिमेन्ट, माई एक्सपेरिमेन्ट विथ ट्रुथ भन्छन्। सो बेसिकली हिन्द स्वराजको सन्दर्भमा हेर्ने हो भने अथवा स्वराजको सन्दर्भमा हेर्ने हो भने गान्धी बाबुले हिन्द स्वराज भने, स्वराजको सन्दर्भमा हेर्ने हो भने स्वराज इज अ प्र्याक्टिस। इट्स अ मोर देन इन्स्टिट्युसनल अरेन्जमेन्ट, इज अ प्र्याक्टिस। हाउ डु यु लिभ योर लाइफ, हाउ डु यु क्रिएट इन्स्टिट्युसन्स अराउन्ड यु। तपाईँ आफ्नो वरिपरिको संरचना कस्तो बनाउनुहुन्छ? खेतीपातीको संरचना मलाई लाग्छ के भने माथिल्लो म्याक्रो लेभलबाट स्वराजको कल्पना गर्नुभन्दा माइक्रो लेभलबाट, रेजिस्टेन्सको लेभलबाट स्वराजको कल्पना गर्न बेटर हुन्छ। अहिले मलाई के लाग्छ भने हरेक गाउँहरूमा अब हुन त यो कुनै गभर्मेन्टले दिएको एक गाउँ एक उत्पादन भन्छ होइन, विविध हुनु पर्यो उत्पादन। एउटा उत्पादनले मात्रै हामीलाई बेच्नको लागि हुन्छ, तर हामीलाई बाँच्नको लागि, हाम्रो विविधताको लागि, जैविक विविधताको लागि हामीलाई चाहिँ धेरै किसिमका प्रडक्ट्सहरू, धेरै किसिमको चाहिँ उत्पादनहरू हामीलाई चाहिन्छ। र गाउँ अथवा तपाईँको सानो क्षेत्रहरूमा, टेरिटोरिजहरूमा हामीले के गर्छौँ भने स्वराज प्र्याक्टिस गर्न सक्छौँ। स्वराजलाई पुरा गर्ने भन्दा पनि प्र्याक्टिसको पर्सपेक्टिभबाट हामीले हेऱ्यौँ भने मलाई लाग्छ यसको ठुलो च्यालेन्ज हुन्छ। अहिले हेरौँ न, लाखौँ मान्छे गाउँ फर्किराखेको छ। के छ होला भन्नुहोस् त? किन मान्छे सहरबाट गाउँ लड्को लागिरहेको छ? एउटा एक छत छ भन्ने छ, मेरो बस्ने ठाउँ छ, मेरो बस्ने ठाउँ नभए पनि मेरो दाजुको छ, मेरो आमाको छ, मेरो काकाको छ, मलाई बस्न दिन्छ भन्छ। कम्युनिटी स्पिरिट छ। केही नभयो भने पनि अर्काको जग्गा खनेर पनि खान्छु भन्ने आधार छ, स्रोत छ। तर सहर बजारमा त क्यापिटलिजमले त तपाईँलाई त नियत्था बनाएको रहेछ नि त। सामाजिक तपाईँको सम्बन्धहरूलाई छचविचत बनाएर एक्लो कन्ज्युमर बनाएको रहेछ नि, या तपाईँलाई श्रमिक बनाएको रहेछ। त्यसकारण अहिलेको जुन एक्सपिरियन्स छ मलाई लाग्छ धेरै मानिसहरू, मलाई लाग्दैन कि आजको भोलि नेपालमा ठुलो चाहिँ एग्रिकल्चरमा, गाउँमा चाहिँ तपाईँको ठुलो ठुलो परिवर्तन आउँछ भन्ने मलाई लाग्दैन। तर देयर विल बी अ पकेट अफ एक्सपिरियन्स। सानो सानो ठाउँहरू हुनेछ, हामीले एकदम चनाखो भएर हेर्नुपर्छ र ती ठाउँहरूलाई, ती मानिसहरूलाई जसले आफ्नो ठाउँमा फर्केर नयाँ जीवन सुरु गर्न खोजिरहेको छन्, नयाँ परिस्थिति सिर्जना गर्न खोजिरहेको छन्, त्यो एक्सपेरिमेन्ट लाइफहरूलाई इन्स्टिट्युसनलाइज गर्दै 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 लिएर आयो भने के थाहा
भोलि हामीले आफ्नै किसिमको स्वराज कल्पना गर्न सक्छौँ कि? एकदम। त्यसै सरोज थापाले हाम्रो काङ्ग्रेसको विषयमा सोध्नु भएको छ कि नेविसिङको पूर्व महामन्त्री हुनुहुन्छ उहाँ, लोकतन्त्रको हिमायती नेपाली काङ्ग्रेसले आफूलाई लिबरल डेमोक्रेट वा सोसियल डेमोक्रेटको रूपमा राज्यको भूमिका र प्राइभेट सेक्टरको भूमिकाको बारेमा समीक्षा गर्न पनि आवश्यक छैन र भन्ने यो महामारीसँग जोडेर। अब एउटा कुरा के हो भने पार्टी कुनै समयमा कुनै निश्चित प्रयोजनका लागि तयार गरिन्छ हो, तर लोकतन्त्रमा पार्टी यो चाहिँ बेसिकली जोसेफ सिम्पुल्टरले भन्छन् कि लोकतन्त्रमा डेमोक्रेसी चाहिँ पोलिटिकल अफिसको लागि अथवा निर्वाचनका लागि सङ्गठित हुन्छ। जस्तो अमेरिकामा तपाईँ अरू बेला इलेक्सन पार्टीको कुरै सुन्नुहुन्न, जब इलेक्सन हुन्छ सुनिन्छ। हाम्रो पार्टी तपाईँले भन्नुभएको नेपाली कङ्ग्रेस पार्टी चाहिँ सामाजिक रूपान्तरणको निम्ति क्रान्तिका लागि बनेको पार्टी थियो। त्यसले बिस्तारै तपाईँको चाहिँ राज्य सञ्चालनको निम्ति सामाजिक परिवर्तनका निम्ति आफूलाई समाहित गर्दै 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 आजसम्म आयो। तर के भने विडम्बना के भयो भने एक सूत्रीय डेमोक्रेसीको चाहिँ तपाईँको आन्दोलनमा यो होमिएको पार्टी हो। तर मलाई के लाग्छ भने कि नेपालको सामाजिक बनोटलाई हेर्दाखेरि र अहिले पनि नेपाली कङ्ग्रेसको, तपाईँहरू माफ गर्नुहोस् म एकदम मेरो पनि सोसल ब्याकग्राउन्ड त्यही हो तपाईँहरूको जस्तै हो, तर मैले चाहिँ हात जोडेर भन्दा के भन्छ भने अहिले जुन किसिमको लोभीपापी जुन किसिमको चाहिँ सङ्कीर्णता हामीहरूको पार्टीमा यत्रो 40-50 वर्ष 60 वर्षपछि यत्रो चाहिँ तपाईँको आधुनिकीकरणपछि शिक्षाको विस्तारपछि संसारलाई देख्ने घुम्ने परिवेशपछि पनि हामी यति सङ्कीर्ण र यति सानो चित्त भएका मानिसहरू छन् भने त्यो बिपी कोइरालाले जो मान्छे युथेनेसियाको कुरा गर्छ, मान्छेले बिरामी भयो भने मर्न पाउनुपर्छ भन्ने अधिकारको व्यक्तिगत स्वतन्त्रताको कुरा गर्ने मान्छे, विश्व समाजवादी आन्दोलनमा जोडिएका मान्छे, कस्तो किसिमका मान्छेहरूलाई समेटेर यो पार्टी बनाउनु भएछ मलाई एकदम अनौठो लाग्छ। कसैले सोध्यो कि नेपालीहरू बहादुर भनेको मूर्ख हुन् भने जस्तो लाग्छ। मलाई लाग्छ हाम्रो जुन किसिमको चाहिँ अहिलेको चाहिँ कलेक्टिभ कन्सियसनेस सामूहिक चेतना छ नेपाली कङ्ग्रेसमा छु भन्ने मानिसहरूको, आजभन्दा 70 वर्ष अगाडि त्यो चेतना कस्तो थियो होला? अहिले त यस्तो चाहिँ चेतनाको स्तर यति चाहिँ तपाईँको खस्केको स्थितिमा छ, यति आत्मकेन्द्रित चेतनाको स्तरमा भएका मानिस छन्। त्यस्तो मान्छेहरूलाई लिएर आजभन्दा 70 वर्ष अगाडि लिएर कसरी यो पार्टीको सिर्जना गर्नुभएछ भन्ने मलाई त आजभोलि त्यस्तो लाग्छ। यसकारण मलाई के लाग्छ भने यो सोसल डेमोक्रेसी लिबरल डेमोक्रेसी भन्ने भन्दा पनि पार्टी हुनुको अर्थ खोज्नु पर्यो। यदि यो पार्टी सामाजिक रूपान्तरणको लागि हो, पोस्ट कोभिड सिचुएसनको एनालिसिसमा अझ समतामूलक समाज बनाउने हो भने समतामूलक समाजको निर्माण के का आधारमा हुन सक्छ भनेर कुरा गर्नु पर्यो। राजनीतिक सिद्धान्तले त केही समयसम्म डोर्याउने हो, तर आफू हुनुको अर्थ यस पार्टीले खोज्नु पर्यो। म पोइन्ट ब्ल्याङ्क भनिदिन्छु, कुनै मान्छे कुनै नेता हरेक पटक त्यही पदको लागि उठिरहनु पर्ने प्रयोजन के हो भनेर सोध्न सक्नु भएन भने उनीहरूले तपाईँलाई दास बनाएर राख्छन्। प्रश्न गर्नुपर्ने हो कि होइन कि तपाईँहरू आफै भन्नुहोस्, नेपाली कङ्ग्रेसको महाअधिवेशनमा नयाँ मान्छे आएको छ कि छैन? जबसम्म नयाँ मान्छे आउँदैन, नयाँ तबकालाई रिप्रेजेन्ट गर्न सक्ने कुरा हुन सक्दैन, तबसम्म त यो पुरानै कुरामा अल्मलिरहन्छ। अहिले फेरि फर्केर के छ भने कुन गुट, सुवर्ण गुटको र चाहिँ त फल्ना गुटको, अझै पनि त्यो कुरा चाहिँ मान्छेहरूमा मैले कुन पत्रिकामा देखिरहेको थिएँ, नेपाली कङ्ग्रेसमा त्यो मान्छे कहाँबाट आयो भन्ने अझै पनि हामी जन्मपत्रिका 70 वर्षपछि पनि खोजिरहेछौँ भने के हुन्छ? यसकारण के भने पार्टीलाई रिलेभेन्ट बनाउनु पर्यो। अहिलेको परिस्थितिमा पार्टी हुनुको अर्थ के छ? यदि यो नेपालको आर्थिक अवस्था, नेपालको सामाजिक अवस्थाको आधारमा राज्यको भूमिकालाई पनि हामीले मान्नुपर्छ भन्यो भने त कुनै न कुनै रूपको समाजवादी चिन्तन त आफै आउँछ नि। के अहिलेको समयमा हामीले देखिरहेको छौँ राज्यलाई कम्प्लिटली निगेट गर्न सक्छौँ? सक्दैनौँ, किनभने साधन स्रोत यसैसँग छ, हिस्टोरिकल लेजिटिमेसी यसैसँग छ। नेपाली हुनुको अर्थ नेपाली जनता हुन् भन्दा भन्दै पनि नेपाली राज्यको निरन्तरताको इतिहास छ। यो दुईटै कुरालाई हेर्ने हो भने राज्य र बजार व्यवस्था दुईटैलाई हामीले मिलाएर लिन्छन्। हुनसक्छ भोलिको गभर्मेन्ट पोलिसीले एउटालाई अलि माथि एउटालाई अलि तल गर्ला। के हो भने एउटै सेक्टरले मात्र रिप्रेजेन्ट गर्न सक्दैन। तर के भयो भने आत्मकेन्द्रित सानो स्वार्थ समूह यति सङ्कीर्ण, बिपीले लक्ष्मी निवासमा दिएको चाहिँ
अध्यक्षीय भाषणमा भन्नुभएको छ, सबभन्दा लास्टमा छापिएको थियो, 15-16 सालको कहिलेको कुरा हो, कि नेपाली कङ्ग्रेसको सबैभन्दा ठुलो चुनौती भनेको संकीर्णतावाद हुनेछ, प्यारोकिलिजम हुनेछ भनेको छ। बिपीको राष्ट्रवाद संकीर्ण राष्ट्रवाद थिएन, उदार राष्ट्रवाद थियो। उदार भनेको यसले सबैलाई समेट्छ भन्ने राष्ट्रवाद थियो। अहिले चाहिँ जुन चाहिँ मिस्टर ओली एन्ड कम्पनीले प्रोपोगेट गरेको राष्ट्रवाद र कतिपय हाम्रो साथीहरूले गरेको संकीर्ण राष्ट्रवाद छ। हामी अहिले सामाजिक संकीर्णतामा छौँ। हामीहरू उदार अधिकारको सन्दर्भमा नेपाली कङ्ग्रेसको म पोइन्ट ब्ल्याक भनिदिन्छु, पार्लियामेन्टमा महिलाको नागरिकताको सन्दर्भमा यो संकीर्ण राष्ट्रवादबाट गाइडेड तपाईँको हो। यो ल यो बडा आम सरी के भयो के यस्तै हो। अब कहाँ पुगेको थियो के थियो, अब फेरि सुरु गर्नु पर्यो दिल्ली भाइ। दाइ खास गरिकन अगाडि चाहिँ दाइले भन्दै गरेको कुराबाट हामी थोरै अगाडि बढ्दै जाँदा यो चाइना र अमेरिकाको कोल्ड वारको बाटो के होला, अघि हामी नेपाली काङ्ग्रेसको ब्याकग्राउन्डको कुराको अलिकति गर्दै थियौँ। हामीले यो सोसियल डेमोक्रेट अथवा लिबरल डेमोक्रेटका रूपमा भने दाइ त्यसको अन्तिमतर्फ पुग्दै हुनुहुन्थ्यो र अब चाहिँ हामी यो चाइना र अमेरिकाको कोल्ड वार के होला भन्ने प्रश्न छ। त्यस सँगसँगै अब 3वटा जस्तो प्रश्नहरू लिएर त्यसपछि हामी टुङ्ग्याउने चरणमा जान्छौँ। यहाँ आएका प्रश्नहरूलाई नै हेरौँ। यसमा नारायण भट्टराई दाईको चाहिँ म 3वटै प्रश्न एकचोटि भन्ने अनुमति चाहन्छु दाईसँग। नारायण भट्टराईजीको चाहिँ यो अध्यादेश अथवा यो अहिले जुन यो भीम उपाध्यायलाई थुनेको कुरा अथवा यो रेडियो नेपालमा भइरहेको गडबडीको कुरा जे छ, त्यसले लोकतन्त्रको प्रक्रिया र प्रश्न गर्ने अधिकार खोसिँदैछ। यो बेलामा चाहिँ हामीले लिनुपर्ने र यो परिस्थिति जे छ, यो बेलामा हामीले लिनुपर्ने रणनीति के हुन सक्छ? खास गरी आज बजेट अध्यादेश बारेसम्म पनि प्री बजेट छलफल संसदमा गर्नुपर्ने जुन हुन सकिरहेको छैन, त्यसले बजेट अध्यादेशको बाटो जान खोजिरहेको सन्दर्भ छ एउटा। अनि चाइना अमेरिका कोल्ड वारको कुरा दोस्रो भने। तेस्रो प्रश्न चाहिँ के यो धेरै साथीहरूले सोध्नु भएको छ, त्यसको मिश्रित ऊ चाहिँ यसमा नवराज डाङ्गी, दिनेश अधिकारीजीहरूले सोधेको चाहिँ के अब चाहिँ स्वास्थ्य चाहिँ राज्यको प्राथमिकतामा पर्ने विषय जस्तो सरकारकै प्राथमिकतामा रहने स्वास्थ्य शिक्षा जस्तो जहाँ सोसियल डेमोक्रेट देशहरूमा रहन्छ त्यस्तो अवस्था यसपछि नेपालले हामीले तपाईँले मसान वैराग्यको कुरा गर्नुभएको थियो, हामीले त्यो बाटो नगएर हामीले त्यो सिक्छौँ होला त भन्ने छ भने मिथिलेश मिश्र दाइले रौतहटबाट सोध्नु भएको छ, कोरोना महामारीको नाममा हामी लकडाउन भयो जस्तै कति वर्तमान सरकारको अलोकतान्त्रिक गतिविधिको कारण वर्तमान सरकारले महामारीमै लोकतन्त्र लकडाउन गर्ने त होइन भन्नुभएको छ। यो 4वटा सन्दर्भलाई रेस्पोन्स गरिदिनु हुन र त्यसपछि हामी कन्क्लुड गर्ने बाटोमा जाउँ कि भन्ने लाग्छ। ल धन्यवाद। अब यो इन्डिया के अरे यो चाइना अमेरिकाको कोल्ड वार भन्ने विषयमा चाहिँ के हो भने यो अधिनायकवादी शक्तिहरू र यो चाहिँ सर्वसत्तावादी शक्तिहरूले जहिले पनि एउटा शत्रु चाहिन्छ उनीहरूलाई बाँच्नको निम्ति, पार्टीभित्र पनि पार्टी बाहिर पनि देशभित्र पनि देश बाहिर पनि। यो ट्रम्प पनि अधिनायकवादी प्रवृत्तिको मान्छे भए हुनाले अब चाइनासँग त्यत्रो व्यापार छ, उसैको छोरीको चाहिँ तपाईँको फेसन क्लोथ लाइन चाहिँ त्यहीँबाट चल्छ, सारा कुरा हुँदाहुँदै पनि उसले चाइनालाई चाहिँ एउटा शत्रुको रूपमा, यहाँसम्म कि त्यो भाइरस चाहिँ अब वुहानबाट निस्केकोलाई चाइनिज भाइरस भन्यो, अहिले ट्रेड वार पनि चाइनासँगै चलेको छ। त्यो सबैको कारण के हो भने कि अघिल्लो जुन 90sमा सुरु भएको ग्लोबलाइजेसन छ, त्यो ग्लोबलाइजेसनको कारण चाहिँ अमेरिकाको चाहिँ तपाईँको यो औद्योगिक उत्पादनहरू, श्रम व्यवस्थाहरू, सबै उत्पादनका चाहिँ फ्याक्ट्रिजहरू, यो सबै कुरा चाहिँ चाइनामा सिफ्ट भयो किनभने त्यहाँ सस्तो लेबर छ भनेर। तर त्यो पनि के हो भने क्यापिटलिजमको डेभलपमेन्टको सिलसिलामै हो होइन। अमेरिकाको एप्पलको डिजाइन चाहिँ अमेरिकामा हुन्छ तर प्रोडक्सन चाहिँ चाइनामा हुन्छ होइन। डिजाइन चाहिँ सुपेरियर क्वालिटी के सुपेरियर स्किल हो भनेर भन्छ, अथवा टेक्नोलोजीको डिजाइन चाहिँ त्यसमा इन्भेस्टमेन्ट चाहिँ सुपेरियर मानिन्छ। तर के भयो भने तर बहुसङ्ख्यक मान्छे त त्यो सुपेरियर स्किलमा सुपेरियर चाहिँ तपाईँको स्किलमा अथवा नलेजमा त बस्दैन, धेरै मान्छेलाई त रोजीरोटीकै कुरा हुन्छ। त्यही भएर यो मेक ग्रेट अमेरिका अगेन को नाउँमा चाहिँ के भयो भने धेरै जसो चाहिँ चाइनामा चाहिँ हाम्रो चाहिँ इन्डस्ट्रिजहरू गयो, हाम्रो काम गयो धेरै पश्चिमा मुलुकहरूको। त्यो मामलामा चाहिँ तपाईँको
चाइनासँग उसले कोल्ड वारको चाहिँ स्थिति अथवा चाहिँ वारको स्थिति जस्तो भनौँ, ट्रेड वारको स्थिति लिएर आएको। तर मेरो भनाइ के हो भने चाइना जतिसुकै उत्पादन गर्ने हो भए पनि यदि किनिने बजार भएन भने, यो कोरोनाको अर्को के सङ्क्रमण छ भने कि मान्छेको क्रय शक्ति नै संसारभरि घट्दै गयो हैन। मान्छे बेरोजगार भयो भने त्यसले उत्पादन गरेर के गर्छ? चाइना पनि ग्लोबलाइजेसनकै एउटै पार्ट हो। चाइना सुरुमा सुरु गर्दाखेरि ऊ एन्टी ग्लोबलाइजेसनको थियो हैन। तर के थियो भने अब चाइना पनि ग्लोबल पार्टनर भइसकेको हुनाले चाइनाले जतिसुकै न्यू खोजे पनि अथवा अमेरिकाले न्यू खोजे पनि यी दुवै चाहिँ क्यापिटलिजमको पार्ट भएको हुनाले उनीहरूलाई उत्पादन र व्यवहार के अरे बजार उपभोक्ता पनि उनीहरूलाई चाहिने हुनाले यिनीहरू धेरै पर जान्छन् जस्तो मलाई लाग्दैन। किनभने एउटा नभइकन अर्को बाँच्नै सक्दैन हैन। अमेरिकाले तुरुन्तै आफ्नो इन्डस्ट्रियल बेस रिभाइभ गर्न सक्दैन। चाइनामा जुन इन्डस्ट्रियल बेस छ त्यसमा चाहिँ बस्नुपर्ने हुन्छ हैन। अब जस्तो फर इक्जाम्पल अहिले नै भनौँ न, त्यो भेन्टिलेटर बनाउनेमा अब कार कम्पनीहरूलाई भेन्टिलेटर बनाउन दिएर कार कम्पनी कति दिन सस्टेन गर्छ? भेन्टिलेटर त अब चाइनामै बन्दैछ अहिले, त उसले बनाउन थालेको थियो बन्छ हैन। अब यहाँ हाम्रो महावीर पुञ्जीले बनाउनुहुन्छ, उहाँलाई धेरै धेरै हाम्रो सबैको चाहिँ इज्जत पनि छ, उहाँलाई चाहिँ उहाँ साधुवादको पात्र हुनुहुन्छ। तर कति बन्छ त? अल्टिमेटली इन्डस्ट्रियल प्रोडक्सनको चाहिँ तपाईँको ठाउँहरू त चाइनामै लग्यो, संसारले जाने पनि नजाने पनि त्यहीँ पुर्याइदियो त्यसलाई। अब यो रिभर्स हुन्छ कि हुँदैन भन्दाखेरि के छ भने त्यो रिभर्स हुने सन्दर्भ त बिस्तारै होला। अब यसैबाट म अर्को प्रश्न जोड्छु कि यो हेल्थ सिस्टम चाहिँ के हुन्छ त भन्दा मलाई के लाग्दैछ भने जस्तो अहिले अस्ति तपाईँहरूले बजारमा यो न्युजहरूमा सुन्नुभयो होला, यो मलेरियामा एन्टी मलेरियल ड्रग जसको सबभन्दा बढी तपाईँको चाहिँ उत्पादन इन्डियाले गर्छ, तर र मेटेरियल कहाँबाट आउँदो रहेछ? चाइनाबाट। 70% अफ द र मेटेरियल अफ क्लोरोक्विन जुन भन्ने छ, या गगनजीले पनि सुनिरहनु भयो होला, उहाँ स्वास्थ्यमा बसिसकेको हुनाले एउटा एक्सपर्ट पनि भइसक्नु भएको छ। चाइनिज र मेटेरियल्सहरूबाट बन्छ भने चाइनामा केमिकल त्यो बन्छ भन्दाखेरि ग्लोबलाइजेसन हिजोको एउटा भइसक्यो। तर अबको सन्दर्भ चाहिँ के हो भने यो प्रोडक्सन इकोनोमी आफ्नो ठाउँमा छ, तर हेल्थ सेक्टरमा चाहिँ अर्को मुलुकसँग चाहिँ धेरै भर पर्न नपरोस् भन्नको निम्ति चाहिँ हेल्थ सेक्टर चाहिँ स्टेटको आफ्नै डोमेनमा लाने। र अहिले पनि एकदम तपाईँले बेलायतमा हेर्नुभयो भने त्यो कन्जर्भेटिभ पार्टी त्यो ब्रेक्जिटबाट विथड्र हुने त्यो बोरिस जोन्सनकोले पनि हेल्थमा प्राइभेटाइज गर्न खोजेको थियो। तर अहिले सबभन्दा राम्रो बेलायतमा के देख्यो भने नेसनल हेल्थ सर्भिसेस NIS चाहिँ अडिएर बस्यो। महामारी त्यत्रो हल्ला गल्ला चाहिँ हेल्थको लागि लिएर चाहिँ हल्ला गुल्ला चाहिँ बेलायतमा किन हुन सकेन भने त्यसो युनिभर्सल हेल्थ केयर सिस्टम चाहिँ त्यहाँ बलियो छ। हालाकि अहिले त्यसलाई त्यो कोभिडको चाहिँ महामारीलाई मा फाइट गर्न चाहिँ हम्मे परिराखेको छ। तर पनि अमेरिका जस्तो आतुर बातुर परेको स्थिति छैन। इन्डियामा पनि जति पनि रिसर्चहरू भइरहेको छ स्टेट ओन्ड चाहिँ तपाईँको हेल्थ सेक्टर्सहरू हेल्थ फेसिलिटिजहरूमा भइरहेको छ। त्यसले गर्दा के छ भने आधारभूत केही कुरामा हेल्थमा र फुडमा, खाद्यान्नमा र बेसिक एजुकेसनमा चाहिँ फेरि नेसनल राष्ट्र भने राज्यको भने सबैको कम्युनिटी बेस पब्लिक ओनरसिपमा हुने किसिमको चाहिँ सिस्टम नभइकन हुँदैन भन्नेतिर चाहिँ अहिले वर्ल्ड चाहिँ छ। अब यो दिल्ली भाइले मलाई एउटा तपाईँको इमेल पठाइदिनु भयो भने न्यू स्टेट्समेनमा चाहिँ उसको के भन्छ जोन ग्रेको एउटा आर्टिकल छापिएको छ जसले चाहिँ भोलिको सिस्टम चाहिँ ग्लोबल सोलिडारिटीमा बेस नेसनली इन्डिपेन्डेन्ट स्ट्रक्चर्सहरू हुनेछ भनेको छ। जोन ग्रे न्यू स्टेट्समेनमा छापिएको छ। त्यसले चाहिँ पोस्ट कोभिड वर्ल्ड चाहिँ मोर सोसल डेमोक्रेटिक हुनुपर्छ भनेको छ। मार्केट, नेसनल मार्केट, नेसनल प्रोडक्टिभिटी, इन्डिभिजुअल क्रिएटिभिटीलाई रेस्पेक्ट गर्दै केही बेसिक हेल्थ, एजुकेसन र फुडमा चाहिँ नेसन सेल्फ सस्टेनेबल भएन भने यस्तो किसिमको पेन्डेमिकमा चाहिँ अथवा यस्तो किसिमको क्राइसिसमा चाहिँ बाँच्न सक्दैन भनेर भनेको छ।
त्यो मानेमा हेर्दाखेरि मैले त्यो आन्सर गरिहालेँ। कोल्ड वारवाला आन्सर गरेँ, हेल्थ र चाहिँ बेसिक सिस्टम कतातिर जान्छ भन्ने कुरा मैले त्यो बताएँ। अर्को एउटा क्वेसन के थियो उता तराईतिरबाट? सुनेन, दिल्लीको सुनेन। नारायण भट्टराईको चाहिँ यो अध्यादेश, बजेट अध्यादेश, अभिव्यक्ति स्वतन्त्रता, खास गरी भीमको अध्यापक प्रकरण, हिजो रेडियो नेपालको आएको प्रकरण। अब एउटा यसमा त मैले अब पकेँ। अब तपाईँहरूलाई म फेरि फर्काएर एउटा पास्ट एक्जाम्पलमा लान्छु। त्यो के हो भने जस्तो डाक्टर केसीले कतिपल्ट चाहिँ तपाईँको अन्वेषण गर्नुभयो, के गर्नुभयो, दुनियाँभर गर्नुभयो। उहाँको कुरा कति ठिक थियो के थिएन, समाज हामी सारा विभक्त भयौँ होइन, प्राइभेट चाहिन्छ चाहिँदैन, गभर्मेन्ट। तर के हो भने सडकमा जनताको उठेको आवाज के रिभोल्युसन गरेर फ्याँक्नु पर्यो, परिस्थिति चेन्ज गर्नु पर्यो। लोकतन्त्रमा सडकमा उठेको आवाजको इको हुने ठाउँ पार्लियामेन्ट हो या गभर्मेन्टको पोलिसी करिडोर्सहरू। त्यो कसले रिकगनाइज गर्छ? त्यो बेला पनि छ नि, सडकबाट चाहिँ परिवर्तन हुन्छ नीति भनेर फुर्ती गरायो। तर हामीले हाम्रो कुरालाई त्यहाँ प्रतिद्वन्दित गर्न पठाएको को हो त? हाम्रो अपोजिसन होइन त? पार्टीले त्यसलाई, जो अपोजिसन छ त्यसले सडकको आवाज त उसका निम्ति त खुराक हो नि होइन। भीम पक्रिन्छन् कि अध्यादेश हुन्छ कि मान्छेले सडकमा के कुरा गरिरहेछ, आधिकारिक रूपमा त्यसलाई प्रस्तुत गर्न सक्ने क्षमता र स्ट्राटेजी त तपाईँको पार्लियामेन्टमा अथवा गभर्मेन्टको करिडोर्सहरूमा। तपाईँ हामीलाई त सिंहदरबारमा पस्दा पनि पास चाहिन्छ भनेपछि जनताको आवाजलाई इको गर्ने काम चाहिँ अपोजिसन हो। मलाई के लाग्छ भने यदि अपोजिसन भएन भने त्यो लोकतन्त्र हुँदैन। यसकारण हामी भोलि अध्यादेशको स्थितिको कुरा गरौँ या ओली तन्त्र चाहिँ हावी भएर चाहिँ इमर्जेन्सीलाई प्रयोग गरेर लोकतन्त्रलाई हत्याउने कुरा गरौँ, त्यसमा जनताको आवाज प्रतिनिधित्व गर्न बसेको। त्यही भएर स्याडो गभर्मेन्ट भने होला पार्लियामेन्ट्री डेमोक्रेसीमा होइन। अपोजिसनले यदि जनता उसको लागि त खुराक हो, बाटोमा हिँडेको सामान्य मान्छेको कुरालाई पनि उसले इको गर्न सक्छ पब्लिक पोलिसीका सन्दर्भमा अथवा गभर्मेन्ट पोलिसीका सन्दर्भमा। त्यसकारण के छ भने त्यसलाई लाई मिलाइ गर्ने के हो भने नागरिक समाज हुन्छ, नागरिक आन्दोलनहरू हुन्छ, ट्रेड युनियन्सहरू हुन्छ। त्यसले गर्दा मलाई के लाग्छ भने जस्तो हाम्रो यहाँबाट चाहिँ हाम्रै पार्टीका नेताहरू जिल्लातिर झर्नुभयो भने आफ्नै कार्यकर्तालाई भेट्ने, आफ्नै मान्छेले भोट हालेकोलाई भेट्ने, अरू मान्छे के भन्दैछ भनेर सुन्नेन भने। जस्तो फर इक्जाम्पल पार्लियामेन्टमा हाम्रो मान्छे कति हो मलाई थाहा पनि छैन, नेपाली कन्स्टिट्युसन कति नम्बर छ। पार्लियामेन्टमा के हरेक किसिमको विधेयकहरू आउँछन्, उहाँहरूले त्यो विधेयकहरूको बारेमा आफ्नो कन्स्टिट्युएन्सीमा गएर आफ्नो भोटर बाहेक अरूसँग, अरू पनि त आफ्नो कन्स्टिट्युएन्सीका मानिसहरू हुन् नि, त्यहाँबाट जितेर आइसकेपछि कुनै किसिमको पब्लिक कन्सल्टेसन गरेको सुन्नु भएको छ? सत्ताले त गरेर प्रतिपक्षले त गर्नु पर्यो। प्रतिपक्षले त त्यो ठाउँबाट उठेका मानिसहरूलाई सबैलाई प्रतिनिधित्व गर्ने मान्छे उसले हो त्यो त जनतालाई। भन्दाखेरि मानिलिउँ एउटा पार्लियामेन्टमा चाहिँ तपाईँको हेल्थको विधेयक छ भने हरेक त्यो चाहिँ अपोजिसन भएको मान्छेहरूले कन्स्टिट्युएन्सीमा गएर पार्लियामेन्टमा यस्तो विधेयक छ, यसमा हामी के बोल्ने हो, तपाईँहरूको आवाज के छ भन्ने बित्तिकै त इको गर्न थालिहाल्छ त। खालि चाहिँ त्यहाँ गएर ताली बजाउने, संसदीय दलमा खाजा खाने गरेर त कसरी चाहिँ तपाईँको इको हुन्छ? मलाई लाग्छ लोकतन्त्रको चिर हरण गर्नेहरूलाई सजिलोसँग हरण हुन्छ, किनभने पहरेदारहरू हाम्रो कमजोर भएका छन्। धन्यवाद हरिदाई। अघि मिथिलेश मिश्र दाईले सोधेको प्रश्न पनि यसभित्र आएको छ भन्ने मलाई लाग्छ। त्यसभन्दा अगाडि एउटा अब चेतनारायण रसाइलीजीको अन्तिम प्रश्न राख्छु र त्यसपछि वीरगञ्जबाट हो चेतनारायण हजुर चेतनारायण रसाइलीजीले के सोध्दै हुनुहुन्छ भने नन स्टेट एक्टर्सले चाहिँ यो बेलामा डेमोक्रेसीलाई डिफेन्ड गर्नको निमित्त के भूमिका खेल्न सक्छन्? खास गरी उहाँले हङकङ र इन्डियामा ह्युमन राइट, हङकङको मुभमेन्ट र भारतमा ह्युमन राइट्स त्यो एक्टिभिस्टहरूको एरेस्टको विषयलाई सन्दर्भलाई समेत जोडेर हाम्रो नन स्टेट एक्टर्सले चाहिँ के भूमिका खेल्न सक्छ भन्ने एउटा प्रश्न छ भने अन्तिममा जिमी लामाजीको अर्को प्रश्न चाहिँ उहाँले जिमी लामाजीले के सोध्दै हुनुहुन्छ भने यो जनताले सरकारको विश्वसनीयता गुमाएको हुनाले सरकार जनताबाट टाढा भाग्दैछ पनि हामीले भनियो। स्वास्थ्य मन्त्रालयको ब्रिफिङमा एकजना कर्मचारीलाई खटाइदिएछ भन्ने सन्दर्भ पनि भनियो। तर यो बिचमा यो सरकार परिवर्तन अथवा नेतृत्व परिवर्तनको बिचले कता यो अस्थिरतातर्फ लैजाँदै गर्दा लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भएको एक राजनीतिक व्यक्तिलाई हटाउने खेल र भावहरूलाई प्रकट हुँदा यसले समग्रमा लोकतन्त्रलाई प्रभाव पार्दैन भन्ने कुरा उहाँले यो अस्थिरताको मलजल त गरिरहेका छैनौँ,
भन्ने यो दुईटा प्रश्नको रेस्पोन्स पछि हामी कन्क्लुड गर्छौँ। अब रसाइलीको क्वेसन चाहिँ एकदम पर्टिनेन्ट हो। मैले अघि नै भनिसकेँ कि यो पेन्डेमिकले अथवा कुनै पनि इमर्जेन्सीले जनता र शासकले जसले शासन सत्ता हटाउन खोज्छ उसले इन्टरमिडिएरी इन्स्टिट्युसन्सहरू, चाहे त्यो पोलिटिकल पार्टिज होस् या चाहे नागरिक समाज होस्, सामाजिक आन्दोलन हो, त्यसलाई अन्डरमाइन गर्छ भने उसले प्रत्यक्ष, किनभने कन्ट्रोल गर्न पर्यो। हरेक मान्छेको मनमा डर पैदा गरेर त्यसलाई कन्ट्रोल गर्न पर्यो। अथोरिटेरियन रुलको सबैभन्दा ठुलो कुरो फियर क्रिएट गर्ने हो। र त्यो फियर चाहिँ के हो भने समूहलाई फियर गरेर हुँदैन, ऊ व्यक्तिमै पस्नुपर्छ। यदि घरमा मान्छे बाहिर निस्केन भने तपाईँले प्रोटेस्टमा कसरी जुलुस निकाल्नुहुन्छ, सहभागिताको आवाज कसरी निकाल्नुहुन्छ? हरेक मान्छेलाई आइसोलेट गर्ने प्रयास गर्छ। र त्यो मानेमा के हो भने पेन्डेमिकको जुन उपचार हामीले अहिले भनेका छौँ त्यो र अधिनायकवादीहरूको चाहिँ प्रक्रिया एक ठाउँमा मिल्न गएको छ। त्यो मानेमा चाहिँ ठुलो सङ्कट त्यहाँ देखिन्छ। एउटा कुरा त्यो। अर्को कुरा के छ भने नेपालमा गएको 5-6 वर्ष 7 वर्षमा सामाजिक आन्दोलनहरूलाई कमजोर बनाउने काम चाहिँ जोसुकै सत्तामा पुगेको होस् त्यसले गरेको छ। सामाजिक आन्दोलनहरूको स्वायत्तता र इन्डिपेन्डेन्टलाई हामी आफैले मेरो मान्छे तेरो मान्छे भनेर गरेका छौँ, होइन? यो चाहिँ हाम्रो पार्टीको मान्छे हो, सङ्घ संस्था खोल्नु पर्यो। एनजिओलाई हिजो हामीले आफ्नो चाहिँ तपाईँको चाहिँ सानो स्वार्थ समूहको चाहिँ तपाईँको घरधन्दा चलाउने नाउँमा प्रयोग गरेपछि ट्रु सोसल मुभमेन्ट्सहरू डेभलप भएको देखेको छैन। त्यसले गर्दा हङकङको र तपाईँको इन्डियामा चाहिँ मोदीले चाहिँ तपाईँको फरेन फन्डिङबाट कन्ट्रोल गरेको छ। यहाँ पनि तपाईँको जस्तो महिलाहरूले नै अधिकारको कुरा गर्दा ट्याउ गर्ने, विदेशी पैसा भन्ने ब्लेम गर्न एकदम सजिलो छ, काम गर्न गाह्रो छ। अर्कालाई ब्लेम गरिसकेपछि मैले अघि नै भनिसकेँ, एउटा चरित्र के हो, अधिनायकवादीहरूको चरित्र के हो भने शत्रु सिर्जना गर्ने र अर्कालाई ब्लेम गर्ने। जसरी ट्रम्पले तपाईँको हरेक कुरा चाइनालाई ब्लेम गर्छ, यहाँ पनि केही कुरो गर्न थाल्यो भने विदेशीले गर्न दिएन भन्ने। जहाँसम्म त्यो दोस्रो प्रश्न जुन चाहिँ राजनीतिक अस्थिरताको प्रश्न, राजनीतिक अस्थिरता नेपाली जनताले सिर्जेको हुँदै होइन, हामी त्यसको के हो भने भुक्तभोगी हो। राजनीतिक अस्थिरता केही इने चुनिएका नेताहरूको महत्वाकांक्षा र अव्यवस्थाले सिर्जेको। त्यसकारण हामी त के हो भन्ने हो भने खबरदारी गर्ने र तँलाई हामी चिन्दछौँ भनेर भन्ने। तर के हो भने चुक गई चिडिया भन्छ नि, तपाईँको चाहिँ ड्यामेज त त्यसले गरिसक्छ। त्यही सन्दर्भमा मैले भनेको के हो भने यदि हाम्रो यो लोकतन्त्र हो भने, हामीले लोकतान्त्रिक व्यवस्था बनाएका हौँ भने, यदि हामीले चाहिँ लोकतन्त्र व्यवस्थामा हाम्रो कमिटमेन्ट छ भने मलाई के लाग्छ भने कुम्भकर्णको निदमा सुतेको अपोजिसन उठ्नु पर्यो। यसले डेलिबरेट गर्नु पर्यो। अपोजिसन बिनाको डेमोक्रेसी होइन, विरोध बिनाको लोकतन्त्र होइन, अल्टरनेटिभ भोइस बिनाको लोकतन्त्र होइन। त्यसकारण हरेक ठाउँबाट व्यक्तिगत रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा विविध विचारहरूको सम्प्रेषण गर्ने, अल्टरनेटिभ विचारहरू लिएर आउने। यो गभर्मेन्टको कतिपय कुरामा सहमत हुने मानिसहरू पनि छन्, तर 100% सहमत त कोही पनि हुँदैन। त्यसमा एउटा कोअलिसन बिल्ड गर्न सकियो भने हेर्न सकिन्छ। तर के हो भने हामीले राजनीतिज्ञहरूलाई धेरै छोडिदिएको हुनाले, उनीहरूले जे गरे पनि जता गरे पनि ताली बजाएर बसिदिएको हुनाले, उनीहरूलाई प्रश्न नगरेको हुनाले अब उनीहरूले खराब निर्णय गर्यो भने हामी अस्थिरतातिर त के अराजकतातिर पनि जान्छौँ। अब अस्थिरता मात्रै होइन, अराजकताको पनि कल्पना गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद हरिदाई। मलाई लाग्छ अहिलेसम्म मोटामोटी धेरै प्रश्नहरू आएका छन्। एउटा प्रश्न रिपिटेडली सोधै गर्नुभएको छ नवराजजीले, यो एसी र बिसी भन्ने एउटा यो कोभिड-19 को मानकले एउटा यो पेन्डेमिकले एउटा मानकै स्थापित गरेर जाला त एसी बिसी भन्न थालेका छन् भन्ने प्रश्नलाई उहाँले रिपिट गरिरहनु भएको छ। दाइलाई त्यस्तो होइन, त्यो त अब हरेक मान्छेको के हो भने डेफिनेसन्सहरू, हामीलाई परिभाषा किन चाहिन्छ, हामीलाई क्याटेगोरिजहरू किन चाहिन्छ, होइन? तपाईँको अब उहाँको एजुकेसन ब्याकग्राउन्ड के हो थाहा छैन मलाई। साइन्स हो भने हामीले पिरियोडिक टेबल बनाएर केमिकलहरूलाई यो क्याटेगोरी चाहिँ के हो भने बुझ्नलाई सजिलो बनाउने कुरा हो, होइन? इतिहासमा पनि मिडल एजेस, तपाईँको चाहिँ मोडर्न एजेस भनेर हामी क्लासिफाई गर्छौँ। मलाई के लाग्छ भने अरू समयमा बनेको कालखण्डहरू चाहिँ धेरै वर्ष रह्यो, तर जुन किसिमको समय र कालखण्डमा हामी छौँ, यो पेन्डेमिकले पनि एउटा चाहिँ क्याटेगोरी चाहिँ डेभलप गर्छ। किनभने हामी यसबाट प्रत्यक्ष आक्रान्त भएका छौँ। हामी सबै मान्छे यसबाट अछुतो छैनौँ। त्यसकारण हाम्रो कलेक्टिभ मेमोरिजले भन्ने बेलामा यो कोभिड सुरु हुनुभन्दा अगाडि, फेब्रुअरीभन्दा अगाडि त यस्तो थियो, मार्चपछि यस्तो भयो भनेर आफै कुरा गर्न थाल्छौँ।
तर अल्टिमेटली कलेक्टिभ मेमोरीमा, हाम्रो सामूहिक स्मृति पटलमा, हाम्रो सामूहिक अनुभवमा र त्यसपछि बन्ने संरचनाहरू चाहिँ ले कोभिड अगाडि र पछिको अनुभवलाई तुलनात्मक रूपमा हेर्छ कि हेर्दैन आजैका दिनमा भन्न चाहिँ चाँडो छ। तर उहाँको प्रश्न चाहिँ को महत्त्व चाहिँ छ, किनभने भोलि मान्छेले आजको अनुभवलाई आज र भोलि भनेर भन्न थाल्यो भने त निश्चय पनि पोस्ट कोभिड र प्री कोभिड त भइहाल्छ नि। हस्, धेरै धेरै धन्यवाद हरिदाई। मलाई लाग्छ हामीले आएका धेरै जसो प्रश्नहरूको दाइले रेस्पोन्स गर्नुभएको छ, जिज्ञासाहरूको, सुझावहरूको। निमा गिरीजीले मेरो भन्दै हुनुहुन्थ्यो, निमाजीले उठाएको प्रश्नको पनि दाइले रेस्पोन्स गर्नुभएको छ भन्ने लाग्छ। हाम्रो प्युठानको महासमिति सदस्यज्यू, हाम्रो पाठशालाको आयोजक टिमकै तर्फबाट हुनुहुन्छ। म अब चाहिँ हामी निर्धारित समयभन्दा निकै अगाडि पनि गइसकेका छौँ, बिचमा थोरै टेक्निकल कुरा भयो। हामी आधी घन्टा, हामीले 3:30 भनेका थियौँ, करिब करिब 4 बज्ने सम्मुखमा छौँ। अब चाहिँ म यो छलफल, यो हामीले संवाद जो गऱ्यौँ, अहिले पनि हामीसँग 29 जना हामी सहभागी रहिरहेका छौँ। यसमा एकदमै प्रबुद्ध विभिन्न ठाउँहरूबाट हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशको कैलालीदेखि, उता डोटीदेखि, यता दाङ, यता 5 नम्बर प्रदेशमा दाङदेखि, उता कालीकोटदेखि सबै यो कभरेज छ। मधेसबाट पनि दाइहरू हुनुहुन्छ। सबैजनालाई हृदयदेखि आभार प्रकट गर्दै म अब चाहिँ यो छलफललाई बसेर सुनिरहनु भएको र आफ्नो केही रिमार्क्स राखिदिनु निमित्त नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मान्य गगन कुमार थापाज्यूलाई आग्रह गर्दछु। ओके, बल्ल भयो। म सबैभन्दा पहिला हाम्रो कङ्ग्रेस पाठशालाको तर्फबाट हरिदाईलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र आजको कार्यक्रममा जति पनि पार्टीका साथीहरू सहभागी हुनुभएको छ, प्रदेश सभाको सचेतकदेखि स्थानीय जनप्रतिनिधि साथीहरू, पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका साथीहरू, अरू थुप्रै एकदमै नै यो महत्त्वपूर्ण नेपाली कङ्ग्रेसको यो लेखपढमा रुचि राख्ने, यो नेपाली कङ्ग्रेस पार्टीभित्र गहिरो प्रभाव राख्ने युवा पुस्ताको थुप्रै साथीहरू आजको यो मञ्चमा एक ठाउँ जोडिनु भयो। मलाई एकदम खुसी लागेको छ। हरिदाईको उपस्थितिले तानेको पनि हो यो। र आज जुन खालको हरिदाईको यो विद्वत प्रवचन सुन्नको लागि थुप्रै साथीहरू हामीसँग फेसबुक लाइभबाट पनि जोडिनु भएको छ। यो सबै कुराले पनि साथीहरूमा कत्रो ठुलो ज्ञानको भोग छ, यो मञ्चहरू प्राप्त नगरेर हो भन्ने कुरा पनि देखाउँछ। र आजको जुन प्रवचनको यो लागि मैले हरिदाईसँग सुरुमा कुराकानी गर्दाखेरि यो डेमोक्रेसीको ओभरअल क्राइसिसको बारेमा त कुरा छँदैछ, तर यो पेन्डेमिकसँगै जोडिएर पनि केही कुराहरू भन्नु छ भनेर दाइले भन्नुभएको कुरा आज हामीले छलफलमा लागेको कुरा सुनिरहँदाखेरि त्यो किन भन्नुभएको रहेछ भन्ने कुरा थप कुराहरू बुझ्यौँ। डेमोक्रेसी एउटा सामान्य अवस्थामा सामान्य रूपमा चल्ने एउटा प्रक्रिया हो, जसका आफ्ना केही नियमहरू छन्, हुन्छन्, परम्परा, अभ्यास छ, र यसमा अभ्यस्त भएका हाम्रा संस्थाहरू छन्। ती संस्थामध्येको संसद पनि हो, पार्टी पनि हो। म अहिले पार्टीको एउटा सदस्य पनि छु, एउटा कन्स्टिट्युन्सीबाट इलेक्टेड भएको सांसद हुँ। हामीहरू वास्तवमै दाइले भन्नुभएको जस्तो सामान्य अवस्थामा अभ्यस्त हुनका निम्ति हाम्रो संस्थाहरू बनेका रहेछन्। राज्य र नागरिकको बिचमा यो मध्यस्थताको भूमिका निर्वाह गर्ने राजनीतिक दलहरू, यो सबै कुराहरूको यो सब संस्थाहरूको भूमिका अन्डरमाइन हुने रहेछ यो महाव्याधि जस्तो आपतकालीन अवस्थामा। हामीले यस्तो अवस्थाको अनुभव गरेका थिएनौँ भूकम्पको बेलामा। भूकम्पको बेलामा हाम्रो अनुभव अलिकति फरक थियो कि त्यो बेलामा अझै राज्य र नागरिकको बिचमा मध्यस्थता गर्ने संस्थाहरू, चाहे संसद होस् चाहे राजनीतिक दल होस्, यो सबैको भूमिका अझै विस्तारित भएको अनुभव गरेका थियौँ। तर यो पटक चाहिँ हामीले साँच्चीकै यो आपतकालीन अवस्था भनेको कस्तो हुँदो रहेछ भन्ने एउटा अनुभव गरिरहेका छौँ। यस्तो आपतकालीन अवस्थामा यो हाम्रो सीमाहरू थप कसिँदै जान्छन्, थुप्रै कुराहरू नयाँ सिक्ने कुराहरू पनि हुन्छ, गल्ती हुन्छ, सिक्दै जाने हो। यो सङ्कटको बेला छ, एउटा खालको समझदारी निर्माण गरेर जाने हो भन्ने यो शासकीय नेतृत्व भयो भने त्यसले हाम्रो सिकाइ पनि नयाँ हुँदो रहेछ, अवसर पनि नयाँ हुँदो रहेछ। तर यो सङ्कटलाई छोप्नुपर्छ भन्ने नियत राख्ने नेतृत्व भयो भने यो सङ्कट झन् गहिरिएर जाँदो रहेछ। र यो हामी यसको अनुभव हामी सबैले अहिले गरिरहेका छौँ। अघि दाइले एउटा महत्त्वपूर्ण संवादको प्रसङ्ग उठाउनु भयो। अहिले नेपाल कम्युनिस्ट पार्टीभित्र जुन खालको एउटा ठुलो हलचल आएको छ, त्यसको एउटा महत्त्वपूर्ण कारण त्यो भित्रको अरू थुप्रै कुराहरू होला,
तर एउटा महत्त्वपूर्ण कारण भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले लामो समयदेखि त्यही नेपाल कम्युनिस्ट पार्टी भित्रको जुन खालको संवाद, स्वाभाविक संवादहरू हुनुपर्थ्यो पार्टीका विभिन्न नेताहरूसँग, विभिन्न कमिटीहरूसँग, सांसदहरूसँग, मन्त्रीहरूसँगै पनि यो कोहीसँग पनि संवाद नगर्दै आउनु भएको, झन् यो महाव्याधि पछाडि त झन् उहाँले यो आफ्नो संवाद प्रतिको अरुचिलाई झन् त्यसलाई सैद्धान्तिकृत गर्नुभएको अवस्था छ। त्यो हामी त्यहाँ देख्न सक्छौँ। हामी त्यस्तै गरिकन हामीहरू जस्तो सर्वदलीय यो अरू दलहरूसँगको छलफल गर्ने, हामी भूकम्पको बेलामा म अनुभव गर्छु, त्यतिखेरको प्रधानमन्त्री सुशील कोइरालाले त्यो बेलामा संवादको आवश्यकता महसुस गरेर त्यतिखेर त रिच गरेर संविधानको प्रक्रियामा असहमत भएको माओवादीलाई समेत पनि ल्याएर जोड्ने काम भएको थियो। यो पटक त संसदमा हामीले प्रस्ताव लिएर गइसके पछाडि नेपाली कांग्रेसको तर्फबाट ईश्वर पोखरेलजीले बोलाउनु भएको एउटा समितिमा गएर मैले पार्टीको तर्फबाट कुरा राखेको हुँ र मैले नै लिखित रूपमा एउटा प्रस्ताव उहाँहरूको समितिलाई लगाएर बुझाएको हुँ। त्योभन्दा बाहेक कांग्रेसको तर्फबाट जति पनि कुरा राखेका छौँ त्यो सबै हामीले सार्वजनिक मञ्चबाट राखेका छौँ। चाहे नेपाली कांग्रेसको पार्टी सभापतिको वक्तव्य होस्, चाहे पार्टीको अन्य पदाधिकारी प्रवक्ताको वक्तव्य होस्, चाहे हामी सांसदले गरेका कुराहरू हुन्, एकपटक त्यो पनि प्रचण्डजीसँगको असहमति भइसके पछाडि उहाँलाई देखाउनका निम्ति हाम्रो विपद व्यवस्थापन ऐन अन्तर्गत भएको विपद परिषदको बैठक औपचारिकताको लागि बोलाएर प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेतालाई बोलाए बाहेक र अस्तिको दाइले भन्नुभयो अस्तिको भोलिको बैठकमा सायद आउला हाम्रो सभापतिले किन भेट्नु भएको भन्ने कुरा, अन्यथा हामी कहिले पनि यो अझ यो पेन्डेमिकका बारेमा, अहिलेको सङ्कटका बारेमा संवाद गरेर हामीलाई थाहा छैन। यसरी एकातिर पार्टीभित्र अर्कोतिर दलहरूसँगको संवाद जस्तै नागरिकसँगको संवाद पनि हामीलाई थाहा छैन। दाइले अघि नै जुन चाहिँ न्युयोर्कको मेयरको कुरा गर्नुभयो, मैले आज पढिरहेको थिएँ। खास गरिकन हामीले सिङ्गापुरको अस्ति केही दिन अगाडि मैले प्राइम मिनिस्टरको सुने 10 मिनटको स्पिच। हामीले अहिले मर्केलको जर्मनीको चान्सलरको हामीहरूको ग्लोबल स्टेजमा जताततै उहाँको तारिफ जुन सुनिरहेको छौँ, सबैभन्दा ठुलो कुरा पारदर्शिता र संवादकै कुरा छ। आपतकालीन अवस्था छ, यस्तो बेलामा कसरी उनीहरू आउट अफ द वे गरेर आफ्नो नागरिकहरूसँग संवाद गरिरहेका छन्, कुराहरू बताइरहेका छन्, बुझाइरहेका छन्, अप्ठ्यारोमा पनि सरकार छ भन्ने कुराको आश्वस्त पारिरहेका छन् भने हाम्रो सरकार चाहिँ झन् बढीभन्दा बढी यो बेला बेलामा अघि दाइले भन्नु यो कुनै प्रेस कन्फरेन्स गरेर दोहोरो तरिकाबाट अरू तरिकाबाट प्रकट हुने होइन। कसरी प्रकट हुन्छ भने आफ्नो सूचना दिनको लागि, सन्तास फैलाउनको लागि प्रकट हुन्छ। हामीले अहिले संसदीय समितिको बैठकका निम्ति अघि पनि दाइले चर्चा गर्नु हामीले प्रयत्न नै गर्यौँ। हामी त सिंहदरबारै गयौँ। आजभन्दा 15 दिन अगाडि सिंहदरबार गएर हामी केही सांसद त्यहाँ बसेर एउटा भर्चुअल मिटिङ पनि गऱ्यौँ। तर त्यसमा पनि सरकारले यस्तो मिटिङमा हामी आउँदैनौँ भनेर भनिसकेपछि ती मिटिङहरू अगाडि बढ्न नसकेको अवस्था रह्यो। यसले यो त्यसै पनि संवादमा अरुचि राखिरहेको अहिलेको सरकार त्यसमाथि यो आपतकालमा को बहाना बनाएर संवादबाट टाढा रहँदै गएको यो एउटा हाम्रो आफ्नो हामीले अनुभव गरेको कुरा छ। संवादको यो ग्याप हुँदै गर्दा यसले चाहिँ यो एक प्रकारको विश्वासमा पनि ग्याप ल्याउँदो रहेछ। म अहिले आफ्नो निर्वाचन क्षेत्रमा पनि घुमिरहेको छु, अरूतिर पनि साथीहरूसँग संवाद गरिरहेको छु। अहिले पनि यो कार्यक्रममा आउनुभन्दा पहिला म यहाँ बुढालिङकण्ठको चुनीखेल भन्ने ठाउँमा र चपलीको 2टा ठाउँमा स्वास्थ्य संस्थाबाट त्यहाँ बैठक गरेर आएको। सबैतिरको कुराकानी के छ भने सुरुको बन्दाबन्दीको बेलामा जुन खालको बन्दाबन्दी यो हाम्रो निम्ति हो, लकडाउन हाम्रो निम्ति हो भनेर नागरिकहरूले त्यसको पालना गर्नुभएको थियो। अब गाह्रो भयो, सबैजना चाहिँ त्यसलाई अवज्ञा गरेर बाहिर आउने अवस्था भयो भनेर उहाँहरूको हाम्रो स्थानीय वडा अध्यक्षले भन्दै हुनुहुन्छ। त्यसको एउटा कारण केले गर्दाखेरि भयो भने हामीलाई लकडाउनको कारणले बन्दाबन्दीमा राख्ने तर हामीले विश्वास गरेको र जिम्मा लिएर जसले काम गरिरहेको छ भनेको सरकार छ, त्यो सरकार चाहिँ अँध्यारो कोठाभित्र बसेर कोभिड-19सँग वा यो लडाइँसँग सम्बन्धित नभएका अरू षड्यन्त्रको तानाबुना बुन्ने भन्ने कुरा नागरिकलाई थाहा भइसके पछाडि अब उसले सरकारले भनेका कुराहरू हाम्रो लागि हो, यो लकडाउन हाम्रो लागि हो भनेर ट्रस्ट गर्न सकिरहेको छैन। पछिल्लो लकडाउनको बेलामा यो लकडाउन 10 दिन किन बढाउनु पर्यो, हामी 10 दिनको लकडाउनमा के गर्छौँ, टेस्टका बारेमा त क्वेसन्सहरू छ, त्यो क्वेसनको एन्सर गर्नुपर्ने कुनै पनि कुरा उसले भन्न सकिरहेको अवस्था छैन। यो बिस्तारै यस्तो हुँदै गयो भने संवादको अवस्था यस्तै हुँदै गयो भने विश्वास गुम्दै जान्छ र विश्वास गुम्दै जाँदै गर्दाखेरि अलि पछाडि किन हामीलाई कसैलाई पनि थाहा छैन, हामी अहिले काठमाडौँमा संक्रमण देखिएन भन्छौँ, बाहिर संक्रमण देखिएन भनेर भन्छौँ, पब्लिक हेल्थ पोइन्ट अफ भ्यूबाट भन्ने हामीले उहाँहरूको विज्ञहरूको कुराकानीहरू सुन्दै गर्दाखेरि नेपालको अवस्था के छ भन्ने बारेमा अहिले पनि हामीले गर्ने सबै कोरा अनुमानहरू मात्रै हो। हामीलाई केही पनि थाहा छैन भने पनि हुन्छ। हाम्रो सिनेरियोहरू पोसिबल कस्तो हुन्छ हामीलाई थाहा छैन। त्यसैले अहिले सरकारको यसमा ध्यान नभएको बेलामा उसले एकैपटक वैशाख 25 गते पछाडि ल खुला भनेर भनिदियो वा बन्द भनेर भनिदियो, फटिक भएको बेला मान्छेले त्यसलाई उल्लङ्घन गरे भनेर कुनै बेलामा साँच्चीकै अप्ठ्यारो अवस्था आयो भने त्यो बेलामा फेरि सरकारले जतिखेर
निर्णयहरू गरेर पालना गराउनु पर्ने हुन्छ। वैधता गुमाएको सरकारले त्यो बेलामा लोकतन्त्रमा वैधानिकता मात्र सबै कुरा होइन, वैधताहरूको महत्त्वपूर्ण कुरा हो। सरकारसँग बहुमत छ, अस्ति पनि थियो, अहिले पनि छ। तर यो पेन्डेमिकको लडाइँ लड्ने बेलामा जतिखेर चैत्रको 1-2 गते हामी सम्झौँ न, चैत्रको 1-2 गते त्यो बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीसँग वा यो सरकारसँग जुन खालको विश्वसनीयता थियो, आम नागरिकको एक प्रकारको भरोसा थियो, त्यो भरोसा आज यहाँ वैशाखको 15-16 गतेसम्म आइपुग्दै गर्दा टुट्दै गर्दाखेरि टेक्निकली हेऱ्यो भने हिजो पनि यो सरकारसँग बहुमत त्यो संसदमा आज पनि छ, तर त्यो विश्वास गुमेको, वैधता गुमेकोले गर्दा उसले गरेको निर्णय उसले कार्यान्वयन गराउन नसक्ने अवस्था आउन सक्छ हो। त्यसैले मलाई आजको छलफलमा आएको एउटा महत्त्वपूर्ण कुरा जुन दाइले टुङ्गाउने बेलामा भन्नुभएको छ कि यस्तो बेलामा विरोध भएन भने, आलोचना भएन भने, प्रश्न भएन भने त्यो बेलामा चाहिँ सामान्य अवस्थामा त डेमोक्रेसीले फङ्सन गर्न सक्दैन भने आपतकालको बेलामा त झन् बढी प्रश्न हुनुपर्छ। विरोध भनेको यो हाम्रो आफ्ना फरक मतहरू राख्ने कुराहरू, सरकारले गरेका कमी कमजोरीहरू देखाउने कुराहरू, यहाँ कमी कमजोरी छ भनेर त्यसलाई असर्ट गर्न सक्ने कुराहरू कमजोर भयो भने त्यो बेलामा झन् यस्तो आपतकालीन अवस्थामा डेमोक्रेसीले झन् त्यो बेलामा फङ्सन गर्न नसक्ने अवस्था हुन सक्छ भनेर खास गरी आज हामी नेपाली कङ्ग्रेस जति पनि साथीहरू जम्मा भएका छौँ, हामी पार्टीको विभिन्न तहमा काम गरेका मानिसहरूलाई उहाँले एक प्रकारले हामीलाई इन्करेज गर्नुभएको छ, हामीलाई उद्वेलित गर्नुभएको छ कि तिमीहरू अझै प्रश्न गर्नुपर्छ, तिमीहरू अझै बोल्नुपर्छ, तिमीहरू अझै सङ्गठित हुनुपर्छ। जति बढी हामी सङ्गठित हुन्छौँ, जति बढी हामी प्रश्न गर्छौँ, जति बढी हामी कतिपय कुराहरूमा प्रमाणसहित आलोचना गर्छौँ, कमी कमजोरीहरू देखाउँछौँ, त्यति नै बढी सरकारले दबाब महसुस गर्छ। सरकारले दबाब महसुस गर्दै गर्दा आपतकालका बेलामा सरकारले अझ बढी संवाद गर्न बाध्य हुन्छ, अझ बढी पारदर्शी हुन बाध्य हुन्छ र ऊ अस्थिरतातर्फ जुन साथीहरूले महत्त्वपूर्ण प्रश्नहरू गर्नुभएको छ, अस्थिरतातर्फ हामीलाई लिएर जान सक्दैन, अराजकतातर्फ हामीलाई लिएर जान सक्दैन भन्ने एउटा आजको सन्दर्भमा मलाई लागेको एउटा महत्त्वपूर्ण विषयहरू यो छलफलमा उठेको छ। हरिदाले अर्को एउटा महत्त्वपूर्ण प्रसङ्ग पनि उठाउनु भएको छ कि यो अस्पतालमा बिरामीहरू किन आइरहेका छैनन्, यो यत्रो डोमेस्टिक भाइलेन्सको केसेसहरू आइरहेको छ तर हामीले रिपोर्ट भएको हेऱ्यो भने कम छ। यसको मैले जनप्रतिनिधि भएर काम गर्दै गर्दा मैले गरेको महसुस चाहिँ के छ भने यो बेलामा जुन प्रधानमन्त्री अस्ति नै वैशाखमा बोल्दै गर्दाखेरि तपाईँहरूको स्वतन्त्रता केही समयको लागि अपहरित हुन सक्छ अथवा यो कुण्ठित हुन सक्छ भन्ने जुन भन्नुभयो त्यसमा तत्काल हामीले प्रश्न उठाएको, त्यसको कारण पनि त्यही थियो। यो बेलामा यो खालि मोबिलिटीको कुरा मात्र होइन, तिमीहरूले अर्न गरेको वा तिमीहरूले अहिले इन्जोय गरिरहेका तिमीहरूका फन्डामेन्टल राइटहरू चाहिँ एक प्रकारले सस्पेन्डेड छ नै भन्ने जस्तो इम्प्रेसन राज्यको तर्फबाट दिएको हुँदो रहेछ, जसले गर्दाखेरि नागरिकहरूले त्यो कुरालाई यो कमजोर महसुस गर्छ। किनकि यो बेलामा त इन्डिभिजुअल मात्रै हुन्छ, सामूहिक रूपमा बोल्ने उसका पार्टीहरू, नागरिक समाज सबै सुस्ताएको बेलामा त्यो बेलामा एक्लै बोल्न सक्दैन र उसले सहजतापूर्वक प्राप्त गर्नुपर्ने अधिकारहरू पनि प्राप्त गरेको हुँदैन। हामीले अहिले अस्पतालमा यो अस्ति भर नेपाली कङ्ग्रेस पार्टीबाट हामी छलफल गरेर भन्यौँ नियमित स्वास्थ्य सेवा जसरी प्रभावित भएको छ, नियमित स्वास्थ्य सेवा प्रभावित हुने कुरा तत्काल यो बन्द हुनुपर्छ। यो स्वास्थ्य सम्बन्धी हक प्राप्त गरेका जस्तो हामीले आफ्नो ठाउँमा खोप कार्यक्रमहरू सञ्चालन गर्न लगायौँ। यो सबै कुराहरूलाई रिज्युम भएन भनेदेखि भने कोभिडबाट भन्दा नन कोभिडबाट मान्छेहरू अझ बढी आक्रान्त हुने अवस्था हुन्छ। यही अब केही दिनमा बजेट आउँदैछ, बजेटका सन्दर्भमा कुराहरू यही खालि यसको सार यो के रह्यो भने यो बेलामा आपतकालको बेलामा, आपतकालीन अवस्थाको बेलामा यो संवादप्रति, डेमोक्रेसीका आधारभूत कुराहरूप्रति कम रुचि भएको, अनुदारता त्यसै पनि रहेको सरकार अहिले लिड गरिरहेको छ। उसले यसलाई एउटा बहाना बनाउन खोज्छ, झन् यसलाई सङ्कुचित बनाउन खोज्छ, झन् साँगुरो घेरामा सबै कुरा सीमित गर्न खोज्छ। यो हामीले देख्छौँ, ग्लोबली पनि हामीले अघि धेरै चर्चा भयो, ट्रम्पको चर्चा भयो, ट्रम्पको मात्र होइन, अहिले हामीले ब्राजिलको राष्ट्रपतिको हामीले हेर्न सक्छौँ, युरोपका पनि कतिपय देशहरूमा हामीले हेर्न सक्छौँ, थुप्रै ठाउँमा हामीले यो कुराहरू देखिरहेका छौँ। यस्तो बेलामा मलाई लाग्छ कि आजको छलफलबाट निकाल्ने एउटा महत्त्वपूर्ण एउटा निष्कर्ष भनेको चाहिँ नेपाली कङ्ग्रेस जसले अहिले प्रतिपक्षको मञ्च सम्हालेको छ, हाम्रो भूमिका अझै बढी बढेको छ, हाम्रो जिम्मेवारी अझै बढी बढेको छ। हामीले अझै बढी प्रश्न उठाउनु पर्ने, खबरदारी गर्नुपर्ने, कमी कमजोरीमाथि क्वेसन उठाउनु पर्ने अझै बढी बेला आएको छ। यो आजको छलफलको थुप्रै सन्देशहरू छ। ग्लोबल पोलिटिक्सको बारेमा दाइले धेरै कुरा बताइदिनु भएको छ, म फेरि पनि धन्यवाद दिन चाहन्छु। र आज म एकपल्ट फेरि हरिदाइप्रति आभार प्रकट गर्दै यो आजको हाम्रो यो श्रृङ्खलामा यो विद्युत प्रवचन सुन्नका लागि, छलफलमा सहभागी हुनको लागि जति पनि साथीहरू यहाँ प्रत्यक्ष रूपमा जोडिदिनु भयो, 29-30जना साथीहरू, उहाँहरूप्रति आभार प्रकट गर्छु र फेसबुक लाइभ मार्फत हामीलाई हेरिराख्नुभएका उहाँहरू सबैप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँ सबैजना सतर्क, सुरक्षित रहनु होला र सक्रिय पनि रहनु होला। यही नै मेरो आफ्नो अनुरोध पनि राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। यहाँहरू सबैप्रति फेरि एकपल्ट आभार, धन्यवाद, नमस्कार, जय नेपाल।